आदरणीय विद्यार्थीगण, म दिनेश खड्गा, एसयुएमआई का सहशिक्षक। म तपाईहरुलाई नेपाली विषय पढाउनेछु र आज हामी पढ्नेछौँ देश महिमा कविता। र यस कवितालाई पढ्न अघि हामी यो कविताको दुई भागमा पढ्नेछौँ। एक साहित्यिक परिचय, पुष्पलाल उपाध्यायको साहित्यिक परिचय, अनि अर्को भाग चाहिँ देश महिमा कविताको पठन अनि विश्लेषण। र सर्वप्रथम त देश महिमा कविता का कवि पुष्पलाल उपाध्यायको साहित्यिक परिचय। सन् 1906 मा असमको लखिमपुर जिल्लाको लाइमाकुमारी भन्ने ठाउँमा जन्मेका कवि पुष्पलाल उपाध्यायले आसाममा नै जीवन बिताएका थिए। आसामदेखि बाहिर उनी गएनन्, आसाममा नै उनले जीवन बिताए। उनका कविताहरू लेखनाथ पौड्याल, धरणीधर शर्मा कोइराला, महानन्द सापकोटा आदिबाट प्रभावित छ। उनी मूलतः जातीय कवि हुन्। जातीय कवि भनेको आफ्नो जातिलाई माया गरेर कविता रचना गर्ने कवि जातीय कवि। जातीय चेतना बाहेक उनका कविताहरूमा राष्ट्रिय भावना, आदर्श भावनाहरू पर्याप्त पाइन्छ। राष्ट्रिय भावना भनेको आफ्नो देशलाई, राष्ट्रलाई प्रेम गरेका कविताहरू लेख्ने कवि हुन्। अनि आदर्श भावनाहरू पर्याप्त पाइन्छ। आदर्श भनेको राम्रो सद्बुद्धि, सद्विचार, नैतिक विचारहरूले प्रेरित कविता लेख्ने कवि हुन्। जातीय जागरणको स्वर, राष्ट्रप्रेम, समाज सुधारको भावना, जनचेतना, क्रान्तिकारी विचार र प्रकृति चित्रण उनका कविताको मूलभूत विशेषता हुन्। उनका कविताहरू उपदेशमूलक र शिक्षाप्रद पनि छ। पुष्पलाल उपाध्यायले छन्दमा कविता लेख्छन्। छन्द नानीहरूलाई थाहा छ, हामीले छन्द, मात्रिक छन्द, वार्णिक छन्द, जातीय छन्द भन्ने पढ्छौँ। हामी मात्र वा मात्रको गणनामा अथवा लेखिने कविता, लयपूर्ण कवितालाई छन्द भन्छौँ। मात्राको गणनामा लेखिने कवितालाई छन्द कविता भन्छौँ। उनले छन्दमा कविता लेख्छन्, तर उनका कविताहरू अप्ठ्यारा र नबुझ्ने भने पटक्कै हुँदैन। छन्दमा कविता लेखे पनि उनको कविता नबुझ्ने खालको, अप्ठ्यारो, नानीहरूले, हामीले पाठकहरूले नबुझ्ने खालको चाहिँ छैन। पुष्पलाल उपाध्यायले छन्दमा कविता लेख्छन्, तर उनका कविताहरू अप्ठ्यारा र नबुझ्ने भने पटक्कै हुँदैन। सरल, सरस र सजिलै बुझ्ने हुन्छ। यो नै उनको विशेषता हो। विशेष पुष्पलाल उपाध्यायको कविता सरल प्रकारको, सरस, रसले पूर्ण भएको, मिठो अनि सजिलो खालको हुन्छ। उनको विशेषताहरूमा यो प्रमुख विशेषता हो। उनका फुटकर रचनाहरू गोर्खा, भारती, प्रभात, ब्रह्मपुत्र, धरती, नौलो, पाइलो, हिमानी आदि विभिन्न पत्र पत्रिकाहरूमा प्रकाशित भएका छन्। उनको कविता सङ्ग्रह उषा मञ्जरीको निम्ति सन् 1988 मा साहित्य अकादमी पुरस्कारले सम्मानित गरियो। नानीहरू, साहित्य अकादमी भारतवर्षमा साहित्य क्षेत्रमा दिने सबैभन्दा ठुलो पुरस्कार हो र यो पुरस्कार 1988 सालमा उषा मञ्जरी कविता सङ्ग्रहको निम्ति पुष्पलाल उपाध्यायलाई प्रदान गरियो। उनको निधन आसामको लखिमपुरमा नै 30 दिसम्बर सन् 1989 मा भयो। उनका प्रकाशित कृति उषा मञ्जरी कविता सङ्ग्रह, पुष्पाञ्जली कविता सङ्ग्रह। अनि विद्यार्थी नानीहरू, अब यो विषय जुन पढ्यौँ साहित्यिक परिचय, त्यो साहित्यिक परिचयलाई लिएर माध्यमिकमा आउने सम्भावित बहुविकल्पीय प्रश्न अथवा मल्टिपल चोइस प्रश्न, क्वेसन यहाँ तयारी गरिएको छ। उत्तर छैन, नानीहरूले उत्तर आफ्नो पाठ पढेर तयारी गर्नुपर्ने छ। कवि पुष्पलाल उपाध्यायको जन्म कहाँ भएको थियो? सरल सजिलो प्रश्न छ, यसको उत्तर तयारी गरिएको छैन। पाठ एकपल्ट पढ्नु भने यसको उत्तर पाउनुहुन्छ। कवि पुष्पलाल उपाध्यायको जन्म कहाँ भएको थियो? कवि पुष्पलाल उपाध्यायको जन्म कहिले भएको थियो?
कवि पुष्पलाल उपाध्यायलाई कुन कृतिको निम्ति साहित्य अकादमी पुरस्कार दियो? कवि पुष्पलाल उपाध्यायलाई कहिले साहित्य अकादमी पुरस्कार दिइयो? कवि पुष्पलाल उपाध्यायको निधन कहिले भयो? कवि पुष्पलाल उपाध्यायको निधन कहिले भयो? अब हामी देश महिमा कविताको पठन र विश्लेषण गर्नेछौँ। कविताको पठन र विश्लेषण। मिठो सुन्दर ढङ्गमा कविता पढ्न सक्नुपर्छ। हाम्रो देश विशाल भारत, यहाँ एउटै छ बगैँचाभरि, धेरै जाति र धर्म प्राण जनता बस्छन् गुजारा गरी। हाम्रो देश विशाल भारत, यहाँ एउटै छ बगैँचाभरि, धेरै जाति र धर्म प्राण जनता बस्छन् गुजारा गरी। भाषा भेष विभिन्न संस्कृति कला साहित्य धारा यहाँ मौलाई महकाउँछन् थरीथरी स्वाधीन यो देशमा। मौलाई महकाउँछन् थरीथरी स्वाधीन यो देशमा। यो कविताको विश्लेषण। हाम्रो देश भारतवर्ष एक सुन्दर फुलबारी वा बगैँचा जस्तै छ। छोटो छरितो वाक्य लेख्ने आदत राख्नुपर्छ विद्यार्थीहरूले र त्यसलाई ध्यान दिएर यो विश्लेषण गरिएको छ। हाम्रो देश भारतवर्ष एक सुन्दर फुलबारी वा बगैँचा जस्तै छ। जसरी फुलको बगैँचामा विभिन्न प्रकारका फुलहरू फुलिरहेका हुन्छन्, उसरी नै फुलरूपी हाम्रो देश भारतवर्षमा पनि विभिन्न जाति धर्मका मानिसहरू जीवनयापन गर्दै बसोबासो गर्छन्। विभिन्न भाषा संस्कृति र धर्म भएका मानिसहरूका आआफ्नै प्रकारका कला साहित्य र संस्कृति छ। यी भिन्न भिन्नै जाति धर्म भाषा भए तापनि मिलेर अति सहजता साथ सजिलो प्रकारले कोहीसँग झैझगडा नगरिकन भनेको नि सहजता साथ सुन्दर जीवन बाँचेका छन्। जसरी फुलबारीमा विभिन्न फुलहरू फुलेको हुन्छ, त्यसरी नै हाम्रो देश भारतवर्षमा पनि विभिन्न जाति धर्म संस्कृति भएका मानिसहरू मिलेर बसेको छ अनि उनीहरूमा एकअर्कामा झैझगडा नगरिकन देशमा सहजता साथ सुन्दर जीवन बाँच्दै मिलेर बसेका छन्। हाँगा पात लता अनेक थरीका छन् फूल झुप्पा झुप्पा तर। हाँगा पात लता अनेक थरीका छन् फूल झुप्पा झुप्पा तर। एउटै मूल छ मातृभूमि सबको स्वाधीन यो भारत। इच्छा मानिसको त के, इच्छा मानिसको त के, ऋषिहरू ती स्वर्गका देवता तम्सिन्छन् यहीँ बस्नलाई वसुधा छन् पूर्ण ऐश्वर्यता। अब यसको विश्लेषण हेरौँ। जसरी एउटा फुलबारीमा विभिन्न फुलहरूको बोट हुन्छ अनि ती फुलहरूका हाँगा पात अनि भिन्न भिन्नै प्रकारको हुन्छ तर सबैमा सुन्दर सुन्दर फुल फुलेका हुन्छन्, उसरी नै हाम्रो देश भारतमा पनि धेरै मानिसहरूको भाषा साहित्य संस्कृति र धर्म बेग्ला बेग्लै भए पनि यो स्वाधीन देशमा मिलेर बसेका छन्। यस देशका मानिसहरू मिलेर बसी सुन्दर जीवन बाँचेको कारण यहाँ मानिसहरू मात्रै होइन तर स्वर्गका ऋषि मुनिहरू अनि देवताहरू पनि यहीँ जन्मे जीवन बिताउन चाहन्छन्। जसरी विभिन्न फुलबारीमा विभिन्न फुलहरू फुल्छन्, विभिन्न पातहरू हुन्छ, विभिन्न जातको फुलहरू हुन्छ, त्यसरी नै हाम्रो भारतवर्षमा पनि विभिन्न जाति धर्म र संस्कृति भएका मानिसहरू बसेका छन् तर उनीहरूले सुन्दर सुन्दर आफ्नो कार्यहरू गरेर राम्रो राम्रो सृजनाहरू गरेर हाम्रो देशलाई गौरवान्वित तुल्याएको छ। यो देखेर चाहिँ स्वर्गका परिहरू देवताहरू अनि ठुल्ठुलो ऋषिमुनिहरू पनि भारतवर्षमा जन्मिन चाहन्छन् अरे र हाम्रो यो भारतवर्ष त्यसरी सुन्दर बनेका छन्। ज्ञानी वीर सुधी प्रवीण प्रतिभाशाली सुसन्तानले आमालाई सुखी गराउन निकै ठुलो प्रतिज्ञा गरे। सेवा सत्य दया र त्याग तपको एकान्त कर्मस्थल हाम्रा रत्न विभूतिका कृतिहरू छन् धेर चारैतिर। ज्ञानी वीर सुधी प्रवीण प्रतिभाशाली सुसन्तानले आमालाई सुखी गराउन निकै ठुलो प्रतिज्ञा गरे। सेवा सत्य दया र त्याग तपको एकान्त कर्मस्थल हाम्रा रत्न विभूतिका कृतिहरू छन् धेरै चारतिर। अब यो
पद्यांशको विश्लेषण सुनौ है। यस भारतवर्षको ज्ञानी वीर सुधी प्रवीण र दक्ष सन्तानहरूले आफ्नो देश भारतवर्षलाई सुखी र सम्पन्न बनाउन एक ठूलो प्रतिज्ञा गरे। देशमा त्याग र बलिदानद्वारा दया र सत्यको स्थापना गरी देशलाई नै कर्मस्थल बनाउने विचार गरे। ती ज्ञानी वीर देशका सन्तानहरूको सुन्दर काम वा कृतिहरू आज देशभरि नै छ। यो देशमा भारतवर्षमा ज्ञानी वीर सुधी प्रवीण प्रतिभाशाली सन्तानहरू जन्मिए रे अनि आफ्नो मातृभूमि यो देशलाई अथवा यो देश आमालाई सुखी बनाउनको निम्ति एउटा प्रतिज्ञा गरे रे। अनि त्यो प्रतिज्ञाद्वारा सेवा सत्य दया र त्याग जस्तो अनि एकान्त कर्मस्थल भयो रे यो देश। अनि त्यो कर्मस्थल एकान्त कर्मस्थलमा सेवा सत्य दया र त्यागहरूद्वारा राम्रो राम्रो कृतिहरू फिजाए रे। अनि आज ती कृतिहरू हाम्रो देशको चारैतिर ती रत्नको रूपमा जडीको रूपमा रत्नको रूपमा देखा पर्छ रे। नाना साधन शक्ति किरणले यो देश आलोकित, यो हो सात्विक साधना सुपथको सत्संग सत्याश्रय, खारी मानु कर्म शक्ति प्रतिभा चम्केर ज्योतिर्मय, पारिपूर्ण शान्ति पदमा पुग्छन् महामानव। नाना साधन शक्तिको किरणले यो देश आलोकित, यो हो सात्विक साधना सुपथको सत्संग सत्याश्रय, खारी मानु कर्म शक्ति प्रतिभा चम्केर ज्योतिर्मय, पारिपूर्ण प्रकाश शान्ति पदमा पुग्छन् महामानव। विभिन्न प्रकारको शक्तिको स्रोतहरू यस देशमा छन्। यही शक्तिहरूले देश उज्यालो भएको छ। यो सात्विक वा आध्यात्मिक शक्तिको साधन र सत्सङ्गद्वारा यहाँका विद्वान जन सत्यको नजिकमा छन्। यहाँका मानिसहरूले आफ्नो कर्मलाई निरन्तर अभ्यासद्वारा अझ सुन्दर बनाई सुन्दर सुन्दर कला सृजना गरेका छन्, जसले देशलाई गौरवान्वित तुल्याएको छ। गौरव भनेको गरिमा नाम देशको यस नाम सुवास फैलिनु भनेको नि तुल्याएको छ। शान्तिको पथमा हिँडेर कर्मद्वारा देशलाई प्रकाशपूर्ण बनाउँदै यहाँका मानिसहरू महामानव तुल्य भएका छन्। यो भारतवर्षमा अब नानीहरू तपाईँहरूलाई यो कविताको मूल भाव यस्तो प्रकारको छ। यो कविता हाम्रो देश भारतवर्ष एउटा बगैँचा जस्तो छ। यहाँ विभिन्न प्रकारको धर्म जाति र संस्कृतिका मानिसहरू मिलेर बसोबासो गर्छन्। यसै कारण हाम्रो देश अति सुन्दर छ। हाम्रो देश शान्ति सुन्दर ऐश्वर्य सम्पन्न भएकोले नै यहाँ ऋषिमुनि ज्ञानी र स्वर्गका देवताहरू पनि जन्मन चाहन्छन्। ज्ञानी वीर प्रवीण वा दक्ष मानिसहरूले आफ्नो मातृभूमिलाई सुसम्पन्न बनाउन प्रतिज्ञा गर्दै आफ्नो त्याग र बलिदानद्वारा सत्य र दया स्थापित गर्न सेवा गरे। उनीहरूकै कर्मको सुन्दर फल आज देशको चारैतिर पाइन्छ। हाम्रो देशको महाज्ञानी ऋषि मुनिहरूको सत्कर्मले यस देशलाई गौरवान्वित तुल्याएको छ। उनीहरूको आध्यात्मिक कर्मकै कारण हाम्रो देशमा सत्य स्थापित भएको छ। उनीहरूकै सत्कर्म र सद्विचारहरूद्वारा यस देशका मानव वा मानिसहरू महामानव वा स्वच्छ र पवित्र भएका छन्। यो कविताको मूल भाव। अब शब्दार्थ। महिमा भनेको प्रशंसा, गुजरा जीवन धान्नु, महकाउँछन् बासना आउनु, सुगन्धित हुनु, सुगन्ध फैलिनु, संस्कृति सफा सुन्दर र उज्यालो बनाउनु, निखार ल्याउनु। कुनै पनि कुरा मानिसले आफ्नो जीवनलाई सफा सुन्दर र उज्यालो बनाउने कर्म गर्ने दैनिक कर्मलाई नै हामी संस्कृति भन्छौँ। कला कुनै काम राम्ररी गर्नु, महकाउनु, बासना आउनु, सुगन्ध फैलिनु, वसुधा धरती पृथ्वी, ऐश्वर्य भनेको धन सम्पत्ति सुख समृद्धि, प्रवीण सिपालु निपुण कुशल, कर्मस्थल भनेको कर्मभूमि काम गर्ने ठाउँ, विभूति देशका निम्ति उल्लेखनीय योगदान दिने व्यक्ति, देशको निम्ति राम्रो काम गर्ने मान्छे, आलोकित उज्यालो चम्किलो, सात्विक राम्रो गुणले भरिएको, सत्वगुण मात्र भएको, ज्योतिर्मय ज्योतिले भरिएको, प्रकाशमय झलझल प्रकाश भएको। अब यो कविताबाट माध्यमिकमा आउने सम्भावित
बहुविकल्पीय प्रश्न, मल्टिपल चोइस क्वेसन। 1, देश महिमा कविताको रचनाकार को हुन्? विद्यार्थीहरूले पाठ पढिसकेपछि यसको उत्तर दिन सक्नुहुन्छ। त्यसैले यहाँ उत्तर लेखिएको छैन। देश महिमा कविताको रचनाकार को हुन्? देश महिमा कवितामा कविले कुन देशको महिमा गाएका छन्? पुष्पलाल उपाध्याय रचित कविताको नाम लेख। महिमाको अर्थ के हो? ऋषि र स्वर्गको देवताहरू कुन देशमा जन्म लिन चाहन्छन्? तलका प्रश्नहरूको उत्तर लेख भनेर हामीले प्रश्न मल्टिपल चोइस क्वेसन सकेपछि अर्को एउटा प्रश्न पाउँछौँ। त्यसलाई आधार गरेर बनाइएको प्रश्न छ यो। प्रश्न संख्या 1, भाषा भेष विभिन्न संस्कृति कला साहित्य धारा यहाँ मौलाई महकाउँछन् थरी थरी स्वाधीन यो देशमा। उपर्युक्त पद्यांश कुन पाठबाट उद्धृत गरिएको हो? नानीहरूले ध्यान दिनुपर्ने कुरा, प्रश्नमा माथिका पद्यांश अथवा उपर्युक्त पद्यांश अथवा उद्धृत पद्यांश जे प्रश्नमा आएको छ त्यसैलाई नै उत्तरमा लेख्नुपर्ने छ। त्यसकारण उपर्युक्त पद्यांश कुन पाठबाट उद्धृत गरिएको निकालिएको हो भनेको नि, उद्धृतको ठाउँमा पनि प्रश्नमा कोही बेला निकालिएको हो भनेर आउँछ, हामीले त्यही शब्द प्रयोग गरेको हुनुपर्छ। उत्तर उपर्युक्त पद्यांश देश महिमा कविताबाट उद्धृत गरिएको हो। पुरा लेख्नुपर्छ। कतिपय विद्यार्थी नानीहरूले प्रश्नको उत्तर लेख्दाखेरि उपर्युक्त पद्यांश कुन पाठबाट उद्धृत गरेको हो भनेर आयो भने देश महिमा मात्रै लेख्छ, तर त्यो सही उत्तर हुँदैन। सही उत्तर उपर्युक्त पद्यांश देश महिमा पाठबाट उद्धृत गरेको हो भनेर पुरा वाक्यमा लेखेको हुनुपर्छ। प्रश्न ख, यस पाठको रचनाकार को हुन्? उत्तर, यस पाठको रचनाकार कवि पुष्पलाल उपाध्याय हुन्। ग, यहाँ यो देशमा भनेर कुन देशको कुरा गरिएको हो? उत्तर, यहाँ यो देशमा भनेर भारतवर्षको कुरा गरिएको हो। उपर्युक्त पद्यांशको भाव स्पष्ट पार। उपर्युक्त पद्यांशको भाव स्पष्ट पार। प्रश्नको उत्तर, उपर्युक्त पद्यांश देश महिमा कविताबाट निकालिएको हो। यस कवितामा कवि पुष्पलाल उपाध्यायले हाम्रो देश भारतवर्षको महिमा गाएका छन्। यस कवितामा राष्ट्रिय भाव प्रकट गरेका छन्। यस पद्यांशमा, यस कविताको यस पद्यांशमा भनेको नि, यस पद्यांशमा उनी भन्छन्, त्यहाँदेखि सानो निर्देश चिन्ह दिएर, हाम्रो देश विभिन्न भाषा जाति वेशभूषा धर्म संस्कृति भएका मानिसहरू शान्तिसँग बसोबास गर्छन्। उनीहरूका कला संस्कृति अति सुन्दर छ। सबैको भाषा धर्म र संस्कृति मौलाएको छ। कसैले कसैलाई दबाउने र शोषण गरेका छैनन्। भाषा संस्कृति धर्म आदिको सुरक्षा गर्न सबैले एक समान मौका पाएका छन्। प्रश्न संख्या 2, इच्छा मानिसको त के ऋषिहरू त स्वर्गका देवता तम्सिन्छन् यही बस्नलाई वसुधा छन् पूर्ण ऐश्वर्यता। प्रश्न क, उपर्युक्त पद्यांश कुन पाठबाट उद्धृत गरिएको हो? उत्तर, उपर्युक्त पद्यांश देश महिमा कविताबाट उद्धृत गरिएको। यो देश महिमा कविता, देश महिमालाई सिंगल इन्भर्टेड कमामा राखेको हुनुपर्छ। देश महिमा कविताबाट उद्धृत गरिएको हो। यस पाठको रचनाकार को हुन्? यस पाठको रचनाकार कवि पुष्पलाल उपाध्याय हुन्। ग, वसुधा र ऐश्वर्यताको अर्थ लेख्नुहोस्। उत्तर, वसुधाको अर्थ धरती अनि ऐश्वर्यताको अर्थ धन सम्पत्ति हो। उपर्युक्त पद्यांशको भाव स्पष्ट पार्नुहोस्। उत्तर, उपर्युक्त पद्यांश देश महिमा कविताबाट निकालिएको हो। यस कवितामा कवि पुष्पलाल उपाध्यायले हाम्रो देश भारतवर्षको महिमा गाएका छन्। यस कवितामा राष्ट्रिय भाव प्रकट गरेका छन्। देश महिमा कविताको यस पद्यांशमा उनी भन्छन्, हाम्रो देश भारतवर्ष अति सुन्दर छ। हाम्रो देशको यो सुन्दरतादेखि मानिस ऋषिमुनि र देवताहरू मोहित छन्। यस देशको सुख शान्ति सौन्दर्य र ऐश्वर्य देखेर मानिसहरू त के, ऋषिमुनिहरू अनि स्वर्गको देवताहरूले पनि यस देशमा जन्म लिन चाहन्छन्। प्रश्न संख्या 3, सेवा सत्य दया र त्याग तपको एकान्त कर्मस्थल हाम्रा रत्न विभूतिका कृतिहरू छन् धेर चारैतिर। प्रश्न संख्या क, उपर्युक्त पद्यांश कुन पाठबाट उद्धृत गरिएको? यो क ख
प्रश्न दुईवटा चाहिँ जहिले पनि एकै प्रकारको हुन्छ। उपयुक्त पद्यांश कुन पाठबाट उद्धृत गरिएको हो? उत्तर उपयुक्त पद्यांश देश महिमा पाठबाट उद्धृत गरिएको हो। यस पाठको रचनाकार को हुन्? उत्तर यस पाठको रचनाकार कवि पुष्पलाल उपाध्याय हुन्। यहाँ एकान्त कर्मस्थल भनेर कुन देशलाई भनिएको हो? यहाँ उत्तर यहाँ एकान्त कर्मस्थल भनेर हाम्रो देश भारतवर्षलाई भनिएको हो। घ माथिको कविता पंक्तिको भाव स्पष्ट पार्नुहोस्। प्रश्न संख्या घ पनि सबै ठाउँ एकै खालको प्रश्न आएको हुन्छ। उत्तर उपयुक्त पद्यांश देश महिमा कविताबाट निकालिएको। यस कवितामा कवि पुष्पलाल उपाध्यायले हाम्रो देश भारतवर्षको महिमा गाएका छन्। यस कवितामा राष्ट्रिय भाव प्रकट गरेका छन्। देश महिमा कविताको यस पद्यांशमा उनी भन्छन्, यो हाम्रो देश ऋषि मुनिहरूको निम्ति सेवा, सत्य, दया, त्याग र तप गर्न योग्यको छ। यहाँ एकान्त छ। यस ठाउँ कर्म गर्न चाहनेहरूको निम्ति कर्म गर्ने ठाउँ हो। ती कर्मयोगी वा कर्म गर्ने विद्वान जनले गरेका विभिन्न सुन्दर कर्महरूको सुन्दर फल वा कृतिहरू हाम्रो देशको चारैतिर छ। अनि अन्तिम प्रश्न छ, नाना साधन शक्ति किरणले यो देश आलोकित, यो हो सात्विक साधन सुपथको सत्संग सत्याश्रय। उपर्युक्त पद्यांश कुन पाठबाट उद्धृत गरिएको? तपाईहरुलाई नानीहरुलाई थाहा भइगयो। अब उपर्युक्त पद्यांश देश महिमा पाठबाट उद्धृत गरिएको हो। यस पाठको रचनाकार को हुन्? यो प्रश्नको उत्तर पनि नानीहरुलाई थाहा भयो। यस पाठको रचनाकार कवि पुष्पलाल उपाध्याय हुन्। यो देश कसरी आलोकित भएको छ? आलोकित भनेको उज्यालो भनेको नि। यो देश कसरी उज्यालो भएको छ, गौरवान्वित भएको छ? उत्तर ज्ञानी, ऋषिमुनि, कर्मयोगी, विभूति, प्रतिभाशाली देशका सन्तानको सुन्दर कर्म र कृतिहरूद्वारा यस देश आलोकित भएको छ। सलिड लेख्नुपर्छ। माथिको कविता पंक्तिको भाव स्पष्ट पार्नुहोस्। उत्तर उपर्युक्त पद्यांश देश महिमा कविताबाट निकालिएको। यस कवितामा कवि पुष्पलाल उपाध्यायले हाम्रो देश भारतवर्षको महिमा गाएका छन् अनि राष्ट्रिय भाव प्रकट गरेका छन्। देश महिमा कविताको यस पद्यांशमा उनी भन्छन् सम्म उपर्युक्त पद्यांश देश महिमा कविताबाट निकालिएको हो देखि उनी भन्छन् सम्म सबै पंक्तिहरूमा दोहोरिएको पाउँछौँ। यो उत्तर तयारी गर्नको निम्ति बनाइएको भूमिका हो। यो अत्यन्तै जरुरी छ। र उत्तर उपर्युक्त पद्यांश देश महिमा कविताबाट निकालिएको। यस कवितामा कवि पुष्पलाल उपाध्यायले हाम्रो देश भारतवर्षको महिमा गाएका छन् अनि राष्ट्रिय भाव प्रकट गरेका छन्। देश महिमा कविताको यस पद्यांशमा उनी भन्छन्, ज्ञानी, ऋषिमुनि, विभूतिहरूले विभिन्न साधन गरी ज्ञान प्राप्त गरेर सुन्दर कर्म गरी यस देशलाई उज्यालो पारेका छन्। उनीहरूको कर्मद्वारा देशको गौरव बढेको छ। उनीहरूको सुकर्म वा राम्रो गुणले भरेको कर्महरूले हाम्रो देशले सत्य प्राप्त गरेका छन्। र विद्यार्थी नानीहरू, आज हामीले देश महिमा कविता पढ्यौँ र घरमै बस्नुहोला। हामी यस टिभी च्यानल मार्फत तपाईहरुलाई घरमै बस्ने सन्देश दिँदै हामी हाम्रो सेवामा प्रतिबद्ध रहनेछौँ। धन्यवाद। हेलो एभ्रिवान, म जितेन गुरुङ। म आज इङ्ग्लिस ब्लिस बुकको सेकेन्ड च्याप्टर पढाउन गइरहेको छु अनि त्यसको नाम चाहिँ हो फेबल, विच इज रिटन बाई ऱ्याल्फ वाल्डो इमर्सन। यो पढाउनु भन्दा पहिला म एउटा सानो कुरा भनिहाल्यौँ है, जुन चाहिँ यो कवितामा यो समेटेर लेखिएको छ त्यो चाहिँ के हो भन्दाखेरि यो संसारमा भएको प्रत्येक सानो सानो कुराहरूको देखि लिएर ठुला ठुला कुराहरू सम्पूर्ण कुराहरूको आफ्नो आफ्नो भूमिका छ है, आफ्नो भूमिका छ, जसले गर्दाखेरि चाहिँ यो संसार अथवा संसारमा भएको कुनै पनि कुराहरू सबै कुराहरू चलिरहेको छ है। सबै कुराको आफ्नो आफ्नो महत्त्वपूर्णता छ भन्ने कुरा यो पोएममा देखाएको छ है। त्यो पोएमको नाम चाहिँ हो फेबल हो है। अनि कतिवटा किताबहरूमा यही कवितालाई, यही पोएमलाई माउन्टेन एन्ड द स्कुरल भनेर पनि पढिन्छ।
तर यहाँ चाहिँ यसको मास्टरपिस अनुसार राल्फ वाल्डो इमर्सनले लेखेको कविता फेबल हो। अनि यो कविता म पहिला टेक्स्ट सरर पढिहाल्छु है, अनि यसपछि त्यसको एक्सप्लेनेसन गर्नेवाला छु। The mountain and the squirrel had a quarrel, and the former called the latter little prig. One replied, "You are doubtless very big, but all sorts of things and weather must be taken in together to make up a year and a spare. And I think it's no disgrace to occupy my place. If I am not so large as you, you are not so small as I, and not half so spry. I'll not deny you make a very pretty squirrel track. Talents differ, all's well and wisely put. If I cannot carry forest on my back, neither can you crack a nut." अब हेर्नुहोस् है, यसलाई विस्तृत रूपमा एक्सप्लेनेसन कस्तो हुन्छ भन्दाखेरि यहाँनिर यो फेबल भनेको सबैले सुनेकै हो है। फेबलमा एनिमल्सहरू है, पशु प्राणीहरू बोलेको हुन्छ नि, त्यहाँबाट कुनै नैतिक एउटा मोरल भ्यालुजहरू, मोरल कुराहरू सिकिन्छ। यस कवितामा पनि माउन्टेन अनि स्क्विरलको बातचित छ। बातचित त के भन्ने एउटा झगडा जस्तो छ, हेरिहालौँ है। अब विस्तारसँग एक्सप्लेन गर्दै जान्छु। द माउन्टेन एन्ड द स्क्विरल ह्याड अ क्वारल। एक दिन एउटा माउन्टेन माने एउटा ठुलो कुरा है, ठुलो एउटा विशाल कुरा छ। अनि स्क्विरल त कत्रो हुन्छ, सानो त हुन्छ है। स्क्विरलको के भइरहेको हुन्छ, झगडा भइरहेको हुन्छ, झगडा भएको हुन्छ। एन्ड द फर्मर कल द लिटल प्रिग। अब यो फर्मर भनेको छ है, फर्मर भनेको चाहिँ माउन्टेन जुन कुरा पहिलोपल्ट मेन्सन गरेको छ, अनि लेटर भनेको चाहिँ स्क्विरल। अनि फर्मर र लेटरको बदलीमा हामी लगाइदिउँ एन्ड द माउन्टेन कल द स्क्विरल। स्क्विरललाई चाहिँ माउन्टेनले अब के भनेछ, अब माउन्टेन त त्यसै पनि ठुलो, अनि स्क्विरललाई लिटल प्रिग भनेर भनेछ है। अनि यो रातो कलरले यो रेड लेटरमा लेखिएको छ, यसको अर्थ लेखेको छ। प्रिग भनेको चाहिँ के हो भन्दाखेरि जसले वान हु थिङ्क्स हिमसेल्फ राइचियस, जसले आफूलाई सठिक सोच्छ, म ठिकै छु भन्ने सोच्छ, त्यो कुरा है। अनि यहाँनिर माउन्टेनले चाहिँ त्यो स्क्विरललाई चाहिँ लिटल प्रिग भनेर एउटा जिस्काएको जस्तो, सटायर दिएको जस्तो प्रकारले भन्छ भने चाहिँ अब यो स्क्विरलको पालो आउँछ। स्क्विरल पनि बोल्नु पर्यो। अब यहाँसम्म चाहिँ माउन्टेनले भनिरहेको छ है। अब बन रिप्लाइड, बन भनेको पनि यो सिनोनिम शब्द हो, पर्यायवाची शब्द। बन भनेको पनि स्क्विरलै हो। अब स्क्विरलले के रिप्लाई गर्छ भन्दाखेरि यु आर डाउटलेस अ भेरी बिग, बट अल सर्ट्स अफ थिङ्स एन्ड वेदर मस्ट बी टेकन इन टुगेदर टु मेक अप अ इयर। अब यसले कति छिटो भन्छ होला, सानो कुराहरू धेरै फटाफटी बोल्छ पनि है। माउन्टेनले यति केही भनेको 2-3वटा सेन्टेन्स, अब यहाँ आएर बनले स्क्विरलले कम्ती छिटो, कम्ती लामो वर्ड भन्दैन, कम्ती वाक्यहरू भन्दैन। के भन्छ भने हो नि हजुर, तपाईँ त कुनै शङ्कै छैन, ठुलै हो तपाईँ। तर हेर्नुहोस्, कुनै एउटा साल, एउटा वर्ष बनिनु पनि त्योभित्र मौसमहरू, वेदरहरूको के पर्छ, आवश्यकता पर्छ। त्यो मौसमहरू, वेदरहरू 4वटा सिजनहरूको त्यहाँनिर खाँचो पर्छ। अन्त्यमा मात्र के बनिन्दछ, एउटा वेदर, एउटा इयर बनिन्दछ। अनि त्यो मात्रै होइन नि, फेरि एन्ड स्फेयर भने एउटा कुनै गोलो चिज हो है। गोलो चिज के साङ्केतिक शब्द राउन्ड अर्थ है, एउटा पृथ्वीलाई नि देखाउँछ। अनि एउटा पृथ्वी बनिनु पनि सानो के ठुलो सबै कुरा मिक्स गरेर, सबै कुराको मुख्य भूमिका भएको कारणले गर्दा पनि एउटा पृथ्वी पनि बनिन्छ भन्ने कुरा चाहिँ यहाँनिर स्क्विरलले भन्छ। अनि फेरि के पनि भन्छ हेरे, अब चुप लागेको छैन स्क्विरल। एन्ड आई थिङ्क इट्स नो डिसग्रेस टु अकुपाई माई प्लेस पनि भनेर भन्छ। अनि मेरो यो अस्तित्व भएको कारणमा मलाई कुनै के छैन, पछुतो छैन। नो डिसग्रेस भनेको टु फिल असेम, कुनै लाज शरम के पनि छैन। अब स्क्विरल हामीले मानिलिउँ सानो चिज छ स्क्विरल, अनि माउन्टेनसँग के भइरहेको छ, बाजो जुजो भइरहेको छ, तर स्क्विरललाई कुनै पछुतो छैन। अनि फेरि त्यसले के भन्छ भन्दा इफ आई एम नट सो लार्ज एज यु आर नट सो स्मल एज आई। के भयो त, यदि म तिमी जस्तो ठुलो छुइनँ भने तिमी पनि त म जस्तो सानो छैनौ भनेर पनि भन्छ है। एन्ड नट हाफ सो स्प्राई पनि भन्छ। स्प्राईको अर्थ लेखिदिएको छ फुल अफ लाइफ एन्ड एनर्जी, नेपालीमा भन्नु भने फुर्तिलो खालको है स्प्राई। अनि स्क्विरलले त भन्छ स्क्विरल आफै नै के हो, फुर्तिलो हुन्छ, फुर्तिलो प्राणी हो। त्यही कारणले गर्दाखेरि म जतिको फुर्तिलो पनि त छैन, हुनु पनि माउन्टेन त फुर्तिलो हुँदैन। आई विल नट डिनाई यु मेक अ भेरी प्रिटी स्क्विरल ट्र्याक। अनि एउटा च्यालेन्ज जस्तो पनि दिन्छ स्क्विरलले,
मलाई कुनै पछुतो छैन, मलाई कुनै आपत्ति छैन यदि तिमीले एउटा स्क्विरलले जस्तो सुन्दर बाटो बनाउनु सक्छौ भने। उनी हामीले जङ्गलमा देख्छौँ स्क्विरल हिँड्ने बाटो, सानो पाइपमा पनि सरर हिँड्छ है, सानो बाटोहरू हुन्छ। त्यस्तो बनाउनु सक्छौ भने, छरितो मिठो बनाउनु सक्छौ भने मलाई केही पछुतो छैन भनेर पनि भन्दछ। अब अर्को लास्ट थर्ड भर्समा आएर के भन्छन्, ट्यालेन्ट्स डिफर, क्षमता है, आफ्नो ट्यालेन्ट क्वालिटी भन्ने कुरा चाहिँ के हुन्छ, सबैमा आफ्नो आफ्नो प्रकारको हुन्छ। अल्स वेल एन्ड वाइजली पुट, सबै कुरा असल प्रकारले राखिएको छ, सजिएको छ, अनि वाइजली पनि राखिएको छ, अथवा ज्ञानपूर्वक प्रकारले यो कुराहरूलाई सजाएर राखेको छ। अनि इफ आई क्यानट क्यारी फरेस्ट अन माई ब्याक, मेरो ढाडमा म त्यो जङ्गललाई बोक्नु सक्दिनँ भने नेदर क्यान यु क्र्याक नट, तिमीले पनि त एउटा सानो दानालाई फुटाउनु सक्दैनौ भनेर यसरी स्क्विरलले यो माउन्टेनलाई च्यालेन्ज गर्छ। यो त यसको सिधै टेस्टको अर्थ भयो, तर यसमा अब अरू अर्थ पनि छ। त्यो अर्थ चाहिँ हाम्रो जीवनमा यो लागु हुन्छ। कसरी भन्छ, यो साङ्केतिक एउटा कविता हो जस्तै राल्फ वाल्डो इमर्सनले लेखे, किनभने उसले आफ्नो जीवनमा पनि यस्तै कुराहरू भोगेका थिए। यसको म अलिकति संक्षिप्त रूपमा भनिदिन्छु है। माउन्टेनलाई मानिलियो एउटा सरकार, माउन्टेनलाई मानिलियो एउटा धनी मान्छे, माउन्टेनलाई मानिलियो एउटा क्यापिटलिस्ट, अनि स्क्विरललाई मानिलियो एउटा सानो मान्छे, गरिब मान्छे, सानो विचार भएको मान्छे। अब माउन्टेन भन्ने त्यो माउन्टेन अथवा त्यो ठुलो क्यापिटलिस्ट भनौँ अथवा त्यो ठुलो एउटा धन्याड मान्छे भनौँ, त्यसले यो सानो चिजलाई, निज चिजलाई के गर्छ, हेपेर केही कुरा यहाँनिर के गर्छ, जिस्काएर भनिरहेको छ। ओए हामीले देखेको छौँ है, हाम्रो समाजमा, हाम्रो संसारमा सानो मान्छेहरूलाई, सानो मान्छेकै जमातमा पनि जिस्काइरहेको कुरा पाउँछौँ है। तर त्यति बेला त्यो सानो मान्छेले जो सोसियल छ, जो अति राम्रो छ है, एक्टिभ छ, त्यो मान्छेले के भनेर यो माउन्टेनलाई अथवा त्यो धन्याड मान्छेलाई अथवा सरकारलाई अथवा क्यापिटलिस्टलाई के उत्तर दिइरहेको छ भन्दाखेरि, हो नि हजुर, यसको एक्सप्लेनेसन साङ्केतिक के हुन्छ, हो नि हजुर, तपाईँ ठुलो, सबै कुराहरूमा ठुलो, तर हामी जस्तो मानिसहरू छैन भने, हामी जस्तो प्रजाहरू छैन भने यो के पनि हुँदैन। यो संसारको के हुन्छ, संसार पनि त बनिँदैन, कुनै गभर्मेन्ट पनि फर्म हुँदैन, किनकि गभर्मेन्ट फर द पिपल, बाई द पिपल, अफ द पिपल, सानो सबै यी सबै पब्लिक मिलेर नै गभर्मेन्ट पनि बनिन्छ भन्ने कुरालाई पनि देखाउँछ। अनि संसारको नै के हुँदैन, संसारै चल्नु मुस्किल पर्छ। अनि यसले आई थिङ्क इज नो डिसग्रेस जुन भनेको छ, यसलाई पनि यसको साङ्केतिक मिनमा हेऱ्यो भने, अनि मलाई यो सानो निज भएर रहनुमा कुनै मलाई के छैन, आपत्ति छैन। अनि इफ आई एम नट सो लार्ज एज यु आर नट सो एज स्मल, म तपाईँ जस्तो ठुलो अहङ्कारी अनि ठुलो धन्याड मान्छे हुनु सक्दिनँ भने, तपाईँ पनि म जस्तो दिन है, सोसियल अनि नम्र हुनु पनि त सक्दैन। हुनु पनि एउटा ठुलो मान्छे है, उसलाई नम्र अनि दिन हुनु कति साह्रो अनि मुस्किल पर्छ। अनि उसले नट हाफसोस प्राय पनि भनेर भन्छ। अनि म कति म जतिको फुर्तिलो अनि सोसियल्ली एक्टिभ, सबै कुराहरूमा एक्टिभ तपाईँ हुनु पनि सक्दैन, किनकि त्यो अहङ्कारले, त्यो घमण्डले तपाईँलाई दिँदैन भन्ने कुरा चाहिँ यहाँ साङ्केतिक रूपमा देखाउँछ है। अनि अर्को यता ट्यालेन्ट्स डिफर, अल इज वेल, अनि ट्यालेन्ट्स पनि यही प्रकारले डिफर हुन्छ। र सानो मान्छेको पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ, त्यत्तिकै भूमिका हुन्छ यो सरकारमा, यो गभर्मेन्टमा, यो संसारमा, सम्पूर्ण कुरामा भने त्यो ठुलोको पनि त्यत्तिकै भूमिका हुन्छ भन्ने अन्तमा यहाँनिर आएर यसरी कन्क्लुड गरेको पाउँछ। अनि इफ आई क्यानट क्यारी द फरेस्ट अफ माई ब्याग भन्नेको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि, यदि रिस्पोन्सिबिलिटी भन्ने कुरा बुझाउँछ है, फरेस्ट अन माई ब्याग भन्ने, यदि तपाईँले ठुलो रेस्पोन्सिबिलिटी बोक्छ भने त्यस्तो रेस्पोन्सिबिलिटी म लिन सक्दिनँ। तर मेरोमा भएको रेस्पोन्सिबिलिटी छ नि, जुन चाहिँ मैले गर्नुपर्ने सानो कुराहरू, त्यो रेस्पोन्सिबिलिटी पनि त तल्लो अवस्थामा आएर तपाईँले, हे क्यापिटलिस्ट, हे सरकार, हे धन्याड मान्छे, तपाईँले पनि त्यो तल्लो दर्जामा आएर त्यो काम गर्नु सक्दैन भन्ने कुरा चाहिँ यो राल्फ वाल्डो इमर्सनले फेबल कवितामा बताएको छ। प्यारा स्टुडेन्ट्स, क्लास 10 का, आज म ब्लिस इङ्ग्लिस बीबाट लेसन नम्बर 3 पढाउन गइरहेको छु। यो पढाउनुभन्दा पहिला केही कुरा भनिहालौँ है। मानिसको मृत्यु विभिन्न प्रकारले हुन्छ, कसैको उमेर पुगेर हुन्छ है, कसैको एक्सिडेन्टबाट हुन्छ, कसैले आत्महत्या गर्छन्, कसैको त कसैले हत्या पनि गर्छ। अनि अहिले आज हामीले देखिरहेछौँ ज्वलन्त उदाहरण है, कोरोना भाइरसले पनि धेरैको मृत्यु भइरहेको छ यो सङ्क्रमित भएर है। त्यही कारणले गर्दाखेरि हामीले देख्छौँ है, वरिपरि ठुला मान्छेहरू हुन्छन्, इतिहासमा हेऱ्यो भने कति असल व्यक्तिहरू अनि नाबालिका नानीहरू
साथै युवाहरू है जसको उमेरै नपुगे पनि उनीहरूको मृत्यु हुन्छ। अनि यो भनिन्छ कि ईश्वरले सबै मानिसहरूको मृत्यु चाहिँ अनि मृत्युको दिनलाई चाहिँ तोकेका हुन्छन्। द डेथ इज अपोइन्टेड बाई द गड। यसर्थ आज पनि एउटा मृत्यु भएको छ है। यो जुन च्याप्टर छ द पासिङ अवे अफ बापु है, भारतवर्षका हुनहार है प्रसिद्ध महान व्यक्ति महात्मा गान्धी जसको हत्या भएको थियो, त्यही विषयमा यो लेसन 3बाट आज हामी हेर्न गइरहेका छौँ। अनि यसलाई लेखेको छ नयनतारा सेगलले। अनि नयनतारा सेगल चाहिँ उहाँकै गान्धी अनि नेहरू फ्यामिलीको एकजना ग्रान्ड डटर हुनुहुन्छ है। अनि सी इज स्टिल अलाइभ, उहाँ चाहिँ 93 इयर्सको हुनुहुन्छ। अनि भारतवर्ष स्वतन्त्र भएको केही 4 महिनापछि मात्र गान्धीजीको यो हत्या भएको कुरा है 1948मा। यो कुरालाई नयनतारा सेगलले विस्तृत रूपमा यहाँ लेखेका छन्। अनि त्यस समय चाहिँ उनी 21 वर्षकी थिइन्। तर यो किताब लेख्न यो जुन छ यो चाहिँ एक्सट्र्याक्ट गरिएको छ प्रिजन एन्ड द चकलेट केक भन्ने किताबबाट यो उद्घित गरिएको हो। त्यो किताब लेख्नु चाहिँ फेरि महात्मा गान्धीको हत्या भएर 6 वर्षपछि लेख्यो। 1954मा यो किताब सकियो अनि समाप्त भयो। यसै कारणले हामी अब विस्तृत रूपमा हेर्दै जान्छौँ है। द पासिङ अवे अफ बापु बाई नयनतारा सेगल। नयनतारा सेगलको केही साहित्यिक परिचयहरू, केही कुरा इन्ट्रोडक्सन हामी हेर्न गइरहेका छौँ। अनि हामी नक्सा देख्न सक्छौँ है नयनतारा सेगलको। The author and the text. Nayantara Sehgal, 1927, 93 years old, is one of the first female Indian writers in English to receive wide recognition. She is a member of the Nehru and Gandhi family. उहाँ चाहिँ भनिहाले नेहरू अनि गान्धी फ्यामिलीको बाट सदस्य हुनुहुन्छ है। अनि उहाँ चाहिँ इन्डियाको फर्स्ट फिमेल राइटर, त्यो पनि इङ्ग्लिस फिमेल राइटर हुनुहुन्छ। अनि हर fiction deals with India's response to the crisis brought about by political changes. राजनीतिक परिवर्तनहरूमा के कति सुधार आए, के कति उताउ चढाउ भए, यही विषयहरूमा उहाँले अब्जर्भ गरेर लेख्नु भएको यो टेक्स्ट छ है। She won the Sahitya Academy Award in 1986 for her novel Rich Like Us. She has written altogether 19 novels since 1954, and The Fate of Butterflies is the latest novel published in 2019. अनि उहाँले लेख्नु भएको 19 वटा अहिलेसम्म नोबल लेखिसक्नु भएको छ। अनि उहाँको पहिलो अनि यो अन्तिम लेटेस्ट चाहिँ द फेट अफ द बटरफ्लाई चाहिँ 2019 मै अगस्त महिनातिर यो पब्लिस भएको। अनि बट शी वाज जस्ट 21 when Gandhiji died. And after 6 years, when she was 27, she wrote this book. अघि भनिहालेँ मैले, जब उनी 27 वर्षकी भइन् अनि त्यति बेला 21 वर्षमा गान्धीजीको हत्या भएको अनि उहाँको फ्युनेरल सबै कुराहरूको अब्जर्भ गरेर उसले लेखेको किताब थियो प्रिजन एन्ड द चकलेट केक, जहाँबाट उद्घित गरिएको यो द पासिङ अवे अफ बापु भनेर है। अब यहाँनिर हामीले नयनतारा सेगलले लेख्नुभएको यो किताबहरूको केही दृश्य पनि हामी देख्न सक्छौँ। सबभन्दा पहिला लेखेको कुरा थियो रिच लाइक अस भन्ने कुरा, त्यहाँदेखि फेरि पछि प्रिजन एन्ड द चकलेट केक, अनि यो अन्तिम द फेट अफ द बटरफ्लाई जुन चाहिँ लेटेस्ट नोभल थियो। अब हामी टेक्स्टमा विस्तारसँग जानेछौँ। अब गान्धीजीको पनि यहाँ तस्बिर हामी हेर्न सक्छौँ। द टेक्स्ट एन्ड एक्सट्र्याक्ट फ्रम नयनतारा सेगल्स मेमोयर प्रिजन एन्ड चकलेट केक 1954 recounts the incidents following the death of Gandhiji. It vividly described not only the author's personal sense of loss, but also the collective grief of the entire nation of the passing away of Mahatma Gandhi. यो अघि भनिहालेँ मैले है, प्रिजन एन्ड चकलेट केकबाट उद्घित गरिएको निकालिएको है जुन कुरामा गान्धीजीको मृत्युको बारेमा लेखिएको छ, यसमा यो कुराहरूको क्लियरसँग विविध प्रकारले क्लियरली यसलाई वर्णन गरेको छ। अनि यो एउटा नयनतारा सेगलको फ्यामिलीमा भएर आफ्नो पर्सनल व्यक्तिगत लस मात्र नभएर सारा भारतवर्षको निम्ति जब महात्मा गान्धीलाई गुमायो त्यो सारा भारतवर्षको निम्ति एउटा लस थियो। अब हामी युनिट 1 मा जान्छौँ है, टेक्स्टभित्र पस्दछौँ।
अब युनिट 1 को भनौँ भने कथा सुरु हुन्छ है। I was having tea at home on the evening of 30th January 1948 when I was called to Birla House by an urgent telephone. Gandhi had been shot on his way to a prayer meeting. I was numb with the shock as I got into the car. 30 जनवरी 1948 को बेलुकी पख जब नयनतारा सेगलले नि चिया पिउँदै गरेको हुन्छ, एउटा ट्याङ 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 फोन आउँछ। अन्त फोन चाहिँ बिर्ला हाउसबाट आएको हुन्छ। फोनमा सायद पनि के भनेको हुन्छ, गान्धीजी वाज शट डेड। गान्धीजी प्रेयर मिटिङमा जाँदै गर्दा उहाँको अचानक निधन भयो भनेर फोनमा कल आउँछ है। त्यो हुनुसाथ नयनतारा सेगल आई भनेको चाहिँ नयनतारा सेगल है खुद राइटरै हुनुहुन्छ है। उहाँ आफै त्यहाँ विटनेस गरेर लेख्नु भएको। ऊ त अब इन्सेन्सिटिभ हुन्छ, नम भनेको त्यहाँनिर मिनिङले इन्सेन्सिटिभ हुन्छ। अनि केही कुरा अचल भइहाल्छ, नर्भस एउटा फिल हुन्छ जब मान्छे मृत्युको कसै आफ्नो प्यारो मान्छेको मृत्युको खबर सुन्छ। त्यो नेचुरल्ली नै हामी के हुन्छौँ, इन्सेन्सिटिभ अथवा नर्भस हुँदैछौँ। अनि बिर्ला हाउसैबाट किन फोन आयो भन्दा बिर्ला हाउस चाहिँ के हो भन्दाखेरि यो पनि हामीले क्लास 10 का नानीहरूले त यो हिस्ट्री पढि नै रहेका छन्। इन्डियन हिस्ट्रीमा यो सम्पूर्ण महात्मा गान्धीको कुराहरू पढ्नैपर्छ। अनि बिर्ला हाउस के हो त्यो बुझेका हुन्छन्। र पनि यहाँ संक्षिप्त रूपमा सर्ट फर्ममा लेखिदिएको छ। बिर्ला हाउस चाहिँ के हो भन्दाखेरि गान्धीजीको स्मृति, गान्धी स्मृतिलाई चाहिँ ओल्ड नेममा चाहिँ बिर्ला हाउस भन्थ्यो, बिर्ला भवन पनि भन्थ्यो है। अनि यो चाहिँ एउटा म्युजियम हो डेडिकेटेड टु गान्धी सिचुएटेड इन दिल्ली, जुन चाहिँ न्यू दिल्लीमा छ। यो अहिले पनि छ है। अनि त्यो भयो, त्यो खबर सुनेपछि सक भयो। अब के भयो अब हेरौँ है। At the Birla House, Gandhiji's relatives and followers had gathered around his body. There was a silence in the room as Gandhi's breath is last. त्यो बिर्ला हाउसमा पुग्छ सायदै पनि है। नयनतारा सेगल पुग्दाखेरि चाहिँ त्यहाँनिर थुप्रै आफ्नो आफन्तहरू वरिपरि त्यो पार्थिव शरीर वरिपरि महात्मा गान्धीको है डेड बडी वरिपरि मान्छेहरू बसिरहेका छन्। सबै शोकित छन्। त्यहाँनिर एकदम सन्नाटा छाएको छ। जहाँनिर गान्धीजीले आफ्नो अन्तिम श्वास फेरिसकेको छ। अनि वर्ड्स अफ बापुजी's death had spread through Delhi like a flame fanned by wind. अब दिल्लीभरि नै यो जुन चाहिँ समाचार छ गान्धीजीको मृत्यु भएको, यो आगो झैँ सल्केर गएको छ। सबैले यो खबर सुनि, सबैको मुखमा, सबैको कानमा यही छ। Sad groups of men and women had collected around Birla House. धेरै दुखित अनि शोकित मानिसहरू, स्त्री अनि पुरुषहरू त्यहाँनिर बिर्ला हाउसको वरिपरि छौँ है। धेरै भिड जमात भइसकेको छ। आउट अफ एभ्री विन्डो वान कुड सी अ ब्राउन ब्लर अफ फेसेस। ब्लरको मिनिङले त हेजिनेस भएको है। अनि त्यहाँनिर जति पनि त्यहाँ बिर्ला हाउसको वरिपरि भएका त्यहाँ खिड्कीहरूमा कसै एकदम पेल अनुहार लिएर है, शोकित अनुहार लिएर, घबराएको, एन्जाइटी भएको, एकदम वरिज फेसहरू लिएर त्यहाँनिर बसिरहेका छन् है, हेरिरहेका छन्। दे डिड नट मेक अ साउन्ड। त्यहाँ कुनै एउटा साउन्डै छैन। मानिलो एउटा एकदम सन्नाटा छ है। देयर वाज अ अननेचुरल साइलेन्स। इट वाज एज इफ टाइम स्टुड स्टिल फर दोज फ्यु मिनट्स। त्यहाँनिर यो चाहिँ एकदम अनयुजुअल है, यो कहिले नभएको कुरा, अप्राकृतिक प्रकारको एउटा साइलेन्स। यति सन्नाटा छाएको छ, मान्छे केही बोल्नै सकेको छैन है। मानिलियो कि त्यो समय निशब्द भएको छ, रोकिएको छ जस्तो, एकछिनको लागि रोकेको जस्तो है, अड्किरहेको हामी इमेजिन गर्न सक्छौँ। यो कुरालाई हामीले इमेजिन गर्न सक्छौँ है। किनकि कुनै पनि कथा कविता पढ्दा त्योभित्र आफै इन्भल्भ हुनुपर्छ अनि आफूले त्यसलाई देख्नुपर्छ। देखेर इमेजिन गरेर त्यो सिनलाई सोचेपछि चाहिँ यो कुराहरू अझै हामीलाई पिक्चर्स क्यु हुन्छ है, हामीलाई यो अलिक लिभिङ हुँदै जान्छ। अनि के भयो अर्को भर्समा भन्दाखेरि, अर्को प्याराग्राफमा, द पिपल वर टु स्टन टु स्पिक इन द बिगिनिङ। पहिला जब भेट सबै मान्छे त्यहाँनिर भेट्यो, तिनीहरू सबै सक भए, स्टन भए, एकअर्कालाई हेरिरहेछ, मुख एकदम यताउता पार्दै, अलिअलि काने खुसी पनि गर्दैछ। अनि सक भएको छ, अब बोल्नु सकेकै छैन, निशब्द छ। लेटर दे क्ल्यामर्ड वाइल्डली। क्ल्यामर्ड मेड अ लाउड नोइज। एकछिन पछि चाहिँ एकछिन रोकिएर एकछिन पछि त्यहाँनिर थुप्रै मान्छे के गर्नु सुरु गरे, क्ल्यामर्ड, रुनु थाले है, चिचाउनु थाले, कराउनु थाले है, साउटिङ एन्ड क्राइङ, त्यहाँदेखि धेरै बिलाप गर्नु थाले। दे जस्टल वान अनदर इन अ स्ट्याम्पिड टु ब्रेक इन टु द हाउस। तै छाड मै छाड गर्दै
अगाडि त्यहाँनिर त्यो स्ट्याम्पेड त्यहाँनिर जहाँनिर पुग्नु पर्ने छ, जुन चाहिँ प्यानिक भिड छ है, त्यो भिड पनि कस्तो भिड भन्दा कसै खुसियालीको भिड हुन्छ है, कुनै सङ्गीत कार्यक्रम हुँदा मान्छे खुसीको भिड हुन्छ है, कसैलाई प्यानिक हुन्छ, जस्तै अर्थक्वेक आउँदाखेरि मान्छेको भिड हुन्थ्यो है, भाग्ने सिन हुन्थ्यो, त्यति बेला कस्तो प्यानिक, मान्छेलाई डरसरी भागिरहेको हुन्छ नि है, त्यो स्ट्याम्पिड त्यो प्रकारले मान्छेले एक प्रकारको त्रास छ, डर छ, एउटा ठुलो चिज गुमाएको छ है, त्यो भइरहेको छ। त्यो सोच्दै मान्छेको भिड यसरी ठेलाठेल गर्दै त्यो बिर्ला हाउसभित्र पसिरहेको छ। सबैलाई गान्धीजीको शरीरलाई, गान्धीजीको चेहरालाई हेर्ने सबको इच्छा हुन्छ है। They calmed a little when it was announced that they would be allowed to see Gandhiji before the funeral. अनि यो कुरा चाहिँ अनाउन्स भयो, घोषणा भयो कि सबैले गान्धीजीको दर्शन पाउनेछ, हेर्नु पाउनेछ। अनि त्यति भनेपछि चाहिँ कसैले त्यो अनाउन्स गरिदिएपछि चाहिँ त्यो भिड अलिकति बिस्तारो कम्ती पनि शान्त भयो। When one is faced with the shock of loved one's death, one whimpers. यो प्राकृतिक कुरै हो है, जब कसैले आफ्नो प्यारो प्रिय मान्छेलाई गुमाउँदैछ भने अटोमेटिकली नेचरली रुनु, आफै आँसु झर्नु त्यो के हो, यो स्वाभाविकै हो। त्यही कारणले गर्दाखेरि त्यो रुएको कुराहरू यहाँ वर्णन गर्दछ। What will become of me now that he has left me? This was surely the question uppermost in the mind of the mourning people. ती शोकित मानिसहरूको मन मस्तिष्कमा त यही कुराहरू चलिरहेको थियो। के चलिरहेको थियो भन्दाखेरि What will become of me now that he has left me? अब मेरो हालत के हुन्छ होला, अब हाम्रो के हुन्छ होला, मतलब आफ्नो भारतवर्षको के हुन्छ होला जबकि उहाँले हामीलाई छोडेर जानुभएको छ भन्ने कुराहरू सबले सोचिरहेका थिए है। They looked like lost children. हराएका नानीहरू जस्तो, तितर बितर स्क्याटर्ड भएका नानी, मालिकै नभएका नानीहरू जस्तो त्यस्तो अवस्थामा देखिन थालेका थिए। It was the question in many of our hearts as well as we sat, still shocked and unbelieving. यी विभिन्न प्रश्नहरू सबै मानिसहरूको मन मस्तिष्कमा थिए। यहाँ खुद नयनतारा सहगल पनि थिए भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन है। 21 वर्षकी एक जवान ठिटी है, उहाँले ग्रेजुएसन भर्खरै सकेका थिए है, ग्रेजुएसन सकेको थियो है। अनि उहाँ 21 वर्षको त्यहाँनिर पनि विटनेस त्यहाँनिर छ है, त्यो इमेजिन पनि गर्नु पर्यो है, नयनतारा सहगल। अनि उहाँ पनि त्यहाँनिर हुनुहुन्छ। अनि स्टिल अहिलेसम्म त्यहाँनिर गान्धीजीको डेड बडी राखिएको छ, तर स्टिल अनबिलिभिङ, नपत्याउँदो कुरा, पत्याउनै गाह्रो पर्ने कुरा, एकदम मनमा झट्का लागेको छ। यो हो के भन्ने कुराहरू, प्रश्नहरू एकअर्काको मनमा यो भइरहेको छ। We listen to the broadcast telling the people of India that their Bapu was no more. सायदै पनि त्यति बेला ब्रिटिस ब्रोडकास्टिङ रेडियो केहीबाट एउटा ब्रोडकास्ट भयो है, समाचार सुनियो, सायद पनि इङ्ग्लिसमा भन्यो होला, द लिडर अफ इन्डिया, द ग्रेट लिडर अफ इन्डिया इज नो मोर भनेर रेडियोमा भनियो, सायदै पनि है ब्रोडकास्ट भनेर लेखेको छ। अनि आज हामी युनिट 2 मा जान्छौँ। Gandhiji's funeral was to take the place the day after his death. Hours in advance, people lined the route. The funeral procession was to follow. Padmasi, Mrs. Naidu's daughter, spoke for us all when she said simply, "We will walk. It is the last time we shall be walking with Bapu." अनि यो गान्धीजीको अब फ्युनेरल लाने भएको थियो है। अनि केही समय, केही घण्टा अगाडि नै मानिसहरूको त्यहाँनिर भिड थियो। अब मलामे प्रोसेसन भनौँ न है, फ्युनरल प्रोसेसनको लागि भिडभाड थियो त्यहाँनिर है। अनि मेक स्योर कि गान्धीजीलाई क्रिमेट गरिएको चाहिँ यमुना रिभरको ब्याङ्कमा हो है, त्यहाँनिर किनारामा हो। अनि पछि लगेको उसको अस्थि लगेर राखिएको जग्गा चाहिँ अर्कै द रिभर गङ्गा हो है, त्यो कुरा पनि विस्तृतमा हेर्छौँ। अनि त्यहाँनिर अब मान्छेको भिडभाड छ है। यहाँनिर पद्मश्री भन्ने नाम आएको छ, यो चाहिँ सरोजनी नाइडू भन्ने त एउटा फेमस हो, इन्डियन नेसनल कङ्ग्रेसको एकपल्ट प्रेसिडेन्ट पनि थिए, उसको छोरी पनि त्यहाँ रहेछ। अनि गान्धीज फ्यामिलीजहरू अनि जति वेल रिनाउन्ड मान्छेहरू थिए है, तिनीहरू सबै नै त्यहाँनिर भेला भएको थिए, सबै नै भेला भएको थियो है। हामीले यो नक्सामा हेर्न सक्छौँ, भिडभाड यो लिएको हो, गुगलबाट लिएको हो, यो गान्धीजीको फ्युनरल प्रोसेसनको भिडभाड हो, अलिक ब्ल्याक एन्ड व्हाइटमा छ। अनि यहाँनिर पद्मश्रीले चाहिँ के भन्ने भन्दाखेरि चाहिँ अब सिम्पल साधारण प्रकारले के भन्ने भन्दाखेरि चाहिँ
इट इज द लास्ट टाइम वी सेल बी वकिङ विथ बापु। यो त अब बापुजी महात्मा गान्धीसँग यो हाम्रो हिँडाइ छ, त्यो हिँडाइ चाहिँ अन्तिम पटक हुनेछ भनेर भने। अब हिँडाइको विषयमा किन लेखिरहेको छ वकिङ वकिङ भन्दा चाहिँ वक भन्ने कुरा चाहिँ गान्धीजीको अब हिस्ट्रीमा हेऱ्यो भने, गान्धीजीको मुभमेन्टको हिस्ट्रीमा हेऱ्यो भने डन्डी मार्चदेखि लिएर सल्ट मार्चदेखि लिएर मार्च भन्ने शब्द हो खासमा चाहिँ वक भनेको हिँडाइ। त्यो मार्च पनि एउटा मुभमेन्ट थियो, आन्दोलन थियो। गान्धीजीले धेरै हिँड्थे, दिनमा 16 किलोमिटर हिँड्थे, दिनमा 10 माइल हिँड्थे, 16 किलोमिटर हिँड्थे, 24 दिनमा झन्डै 341 किलोमिटर हिँडे भन्ने इतिहासले भन्दछ है। अनि त्यो हिँडाइमा पनि एउटा धेरै रहस्य थियो, त्यो एउटा मुभमेन्ट थियो है। इट वाज एन अर्गनाइजिङ वक, थाउजन्ड्स साइलेन्टली वाज द प्रोसेसन। यो एउटा अश्रुपूर्ण, वेदनापूर्ण, दुःखलाग्दो, पेनफुल एउटा हिँडाइ थियो, मार्च थियो है। अनि हजारौँ मानिसहरूले त्यो प्रोसेसनलाई हेरि पनि रहेका थिए। बापु lay on an open truck covered with flowers. Thousands of people were trying to touch Bapu's feet. It was impossible to move in the thick crowd. त्यो ट्रकमा थुप्रै फुलहरूले जडित है सजाइएर बापुजीलाई लगिरहेको छ है। अनि धेरै हजारौँ मानिसहरूको भिड छ अनि हजारौँ मानिसहरूले बापुजीको खुट्टा पनि छुनु चाहिरहेको छ। अनि यति पनि छ कि त्यो एकदमै बाक्लो भिडले गर्दाखेरि चाहिँ त्यहाँनिर अलिकति सर्नु पनि हिँड्नु पनि मुस्किल होला जस्तो पनि छ, त्यति साह्रो भिड छ जस्तो हामीले देख्न सक्छौँ है। अब अर्को, एज आई मुभ फरवर्ड स्लोली, नयनतारा सेगारले भन्दैछ राइटरले, जब ऊ बिस्तारो स्लोली अगाडि बढ्दै गयो, आई अन्डरस्टुड आई वाज नट मेयरली इन द मिड्स अफ ग्रिभिङ पिपल। ती शोकित मानिसहरूको बिचमा चाहिँ नयनतारा सेगल मात्रै आफू मात्रै थिएन रहेछ। म त आफू मात्रै छु भन्ने फिल। एउटा 21 वर्षको ठिटीले के सोच्छ भन्दा त्यही सोच्छ नि, मेरै मात्रै एउटा के होला गान्धीजी भन्ने चाहिँ मेरै मात्रै बाजे होला भन्ने सोच्छ नि है। 21-20 वर्षको एउटा उमेरको साइकोलोजिकल्ली सोचाइ त्यही हुन्छ। तर सारा भारतवर्षको पनि गान्धीजी चाहिँ कति प्रिय थिए भन्ने कुरा चाहिँ त्यति बेला चाल पाउँछ है। आई वाज नट मेयरली भन्दैछ, मेयरली भनेको ओन्ली, म मात्रै एउटा शोकित मान्छे होइन रहेछ हो आमा भनेर वरिपरि हेर्दा यति साह्रो भिड देख्दाखेरि उसलाई अचम्मै लाग्छ। अनि यो स्वाभाविकै नि हो 21 वर्षको मान्छेले त्यो सोच्नु है। अब दिस वाज इभन मोर देन द फ्युनरल प्रोसेस अफ इन्डियाज बिलोभेड लिडर। अब 21 वर्षको उमेरमा त्यो सोचेको कुरा यो हो, इन्डियाको एउटा अति प्रिय मानिसको मलामी, अब फ्युनरल प्रोसेसन भन्दा पनि यो त अति नै ज्यादा भइरहेको छ भन्ने उसको एउटा फिलिङ पनि यहाँनिर दर्शाएको छ। आई वाज अमङ पिपल फर हुम वकिङ विथ बापु ह्याड अ स्पेसल मिनिङ। अनि त्यही मध्येमा त्यही बिचमा नयनतारा सेगल यो राइटर जो छ, यो अब ग्रान्ड डटर गान्धीजीको है, ऊ पनि त्यहाँनिर छ। त्यहाँ पनि ऊ हुनु चाहिँ त्यो मलामेमा हुनु चाहिँ एउटा अर्थपूर्ण कुरा छ भन्ने उसले यहाँनिर लेखेको छ। वी हैड वक विथ बापु over the rough and smooth of India's recent history. We could not now accept the fact that the man who had led us cover many difficult paths was never going to walk with us again. अब अर्को कुरा है, भारतवर्षको इतिहासलाई हेर्दाखेरि कति उताउ चढाउ है, कति दुःख सुखको हिँडाइहरू, जतिवटा मास मुभमेन्टहरू थियो, जतिवटा मुभमेन्टहरूलाई यसरी फ्ल्यासब्याक गरेर हेर्दाखेरि कति त्यस्ता कुराहरू थियो, त्यो कुरालाई पनि सम्झिन्छ है। अनि नयनतारा सेगरले के कुरा पनि बुझ्छ भन्दाखेरि चाहिँ अब यो कुरा स्वीकार गर्नु पर्ने नै कुरा हो। के कुरा भन्दाखेरि चाहिँ अब यो स्वीकार गर्नु पर्ने कुरा पनि हो, अब कसरी गर्नु भन्ने कुरा पनि हो। कस्तो भन्दाखेरि अब आजदेखि उता चाहिँ त्यो महात्मा गान्धी जो बापुजी चाहिँ उनीहरूसँग के गर्नेवाला छैन, हिँड्नेवाला छैन। दिस इज द लास्ट वकिङ विथ बापुजी, इट विल नेभर ह्यापन अगेन भन्ने कुरा यहाँ लेख्दैछ। बापुस लाइट फिगर हेड वक्ड स्टाफ इन ह्यान्ड ओभर अ लार्ज पार्ट अफ इन्डिया। उहाँको इमेजिन गर्दा इतिहासमै हेर्दाखेरि उहाँको एउटा स्लिम फिगर, एउटा सिकुटे मान्छे है, थिन मान्छे, अनि एउटा लट्ठी लिएको हामी महात्मा गान्धी अनुसार त्यही इमेजिन गर्न सक्छौँ। अनि भारतवर्ष विभिन्न एरियाहरूमा, विभिन्न जग्गाहरूमा उनी त्यसरी हिँडेर गएका थिए भन्ने इतिहासले बताउँदछ। टु वक इज टु मेक अ स्लो प्रोग्रेस। एउटा वक, अब मार्च भन्ने कुरा पनि राखिन्छ, मार्चिङ वक। त्यो हिँडाइ चाहिँ एउटा गान्धीजीको थ्योरीमा चाहिँ एउटा स्लो खालको उन्नति नै थियो, एउटा मुभमेन्टै थियो। इट इज टु थिङ्क विथ क्ल्यारिटी एन्ड क्लोजली लुक एट अल द्याट इज अराउन्ड यु फ्रम स्मल इन्सेक्ट्स टु द होराइजन इन द डिस्टेन्स। त्यो हिँडाइमा त गान्धीजीले के नेसेसिटी पाएको थियो, के चाहिँ एउटा महत्त्वपूर्ण कुरा पाएको थियो भन्दाखेरि चाहिँ त्यो हिँडाइमा चाहिँ
मानिसहरूसँग के हुने, क्लोजली रिलेसन हुने, क्लोजली अब्जर्भ गर्नु सक्ने, बातचित हुने है, केही सोधपुछ गर्नु सक्ने है, त्यसरी हिँड्दाखेरि खै तपाईँको के छ भलाकुसारी गर्नु सक्ने त्यो कुराहरू थियो। अनि सोसियल हुनु सक्ने, अनि वरिपरिका सानसानो किरा फारादेखि लिएर हराइजन डिस्टेन्स अति उता कुन ल्यान्डस्केप है हेर्नु सक्ने, विभिन्न भौगोलिक क्षेत्रहरू जियोग्राफिकल बााउन्ड्रिजहरूलाई पनि हेर्नु सक्ने, त्यो कुरा चाहिँ गान्धीजीले यो साधारण कुरामा पाएको थियो, साधारण कुरा वकिङमा पाएको थियो है। त्यही कारणले यो वक मार्च भन्ने कुरा चाहिँ गान्धीजीको मुभमेन्टको हिस्ट्रीमा पनि अति अझ महत्त्वपूर्ण छ है। मोर ओभर टु वक वाज अफन दि ओन्ली वे ओपन टु द एभरेज इन्डियन। कति एभरेज इन्डियन्सहरूको लागि, भारतवासीहरूको लागि कति यस्ता मान्छेहरू हुन्छन् जसको लागि त्यो कुरा कम्पल्सन पनि थियो। अब हिँड्नै पर्ने, गान्धीजीले भनेको चाहिँ हिँड्नै पर्छ भन्ने पनि थियो, किन सबै मान्छे एकै प्रकारको एकै नासे हुँदैनन् है। र कति मान्छेको लागि कम्पल्सरी पनि थिए भने इट रिक्वायर्ड नो भेहिकल एक्सेप्ट हिज अन बडी एन्ड कस्ट हिम नथिङ बट हिज एनर्जी। अनि त्यो हिँडाइमा चाहिँ कुनै गाडीको पनि खाँचो पर्थेन है, खालि खाँचो पर्थ्यो भने आफ्नो शरीरको अनि केही शक्ति र सामर्थ्यको, त्यसरी नै हिँड्नु सक्थे है। अन्त गान्धीजी टुक दिस नेसेसिटी, यही कुरालाई नै, यो आवश्यकतालाई नै गान्धीजीले लिए है। एज ही टुक मच द्याट वाज कमन प्लेस एन्ड ट्रान्सफर्म इट इन्टु अ जोयफुल एफोर्ट। यो साधारण कुरालाई नै एउटा आवश्यक कुरा लिए, एउटा चाहिएको कुरा, रिक्वायर कुरालाई लिएर चाहिँ यो साधारण कुरालाई नै उहाँले केमा परिवर्तन गरे, ट्रान्सफर्म गरे भन्दाखेरि जोयफुल एफोर्ट, जोयफुल एउटा मजा आउने एफोर्ट है, प्रयास गर्ने है, जुन कुराले गर्दाखेरि चाहिँ केही उन्नति हुँदछ। अघि यहाँ माथि भनिहालेको छ स्लो प्रोग्रेस हुन सक्दथ्यो। अनि यो चाहिँ हो फ्युनरल प्रोसेसनको है गान्धीजीको है एउटा नक्सा गुगलबाट दिएको युनिट 3। र युनिट 2 सम्म हामीले हेऱ्यौँ गान्धीजीको फ्युनरल भएको कुराहरू है, सम्पूर्ण त्यहाँनिर कतिको भिडभाड थियो, कतिको रस थियो, मान्छेको सोचाइहरू के थियो, फ्ल्यासब्याक टु द हिस्ट्री, ब्याक हिस्ट्री, इन्डियन हिस्ट्रीमा गएर हेऱ्यो भने कति कुराहरू, सबै कुराहरू नस्टाल्जिक कुराहरू, पछि पहिलाको विचारा गान्धीजीले गरेको कुराहरू, सेन्टिमेन्टल कुराहरू, अश्रुपूर्ण कुराहरू, मान्छेहरू रुँदै गरेको वेदनापूर्वक है, कतिले सोचिरहेको अब हाम्रो हालत के हुन्छ होला, यो विभिन्न कुराहरू युनिट 1 एन्ड 2 मा हेर्न सक्यौँ। त्यति बेलासम्म निकै नोइज थियो, साउन्ड थियो, थुप्रो थियो। अब युनिट 3 मा हेरेर चाहिँ अचानक सिन चेन्ज भएको छ, ठक्कै चेन्ज, सिन चेन्ज के भन्छ। सम डेज आफ्टर द फ्युनरल अ स्पेसल ट्रेन टु गान्धीजीज एसेस टु अलाहाबाद। अब गान्धीजीको अस्थिहरू है हिन्दू रिलिजनमा है त्यो मान्छे मरेपछि त्यो एसेसहरूलाई, त्यो अस्थिहरूलाई नदीमा डुबाउने एउटा प्रथा छ है। त्यसै कारणले गान्धीजीको पनि एसेसलाई अलाहाबादमा पुर्याउने भयो। अलाहाबाद चाहिँ कहाँनिर पर्ने हो भन्दाखेरि अलाहाबादको चाहिँ पुरानो नाम चाहिँ हो प्रयागराज है। यो चाहिँ युपीमा पर्छ, उत्तर प्रदेशमा पर्छ। यसो भनौँ भने दिल्लीदेखिको उत्तर प्रदेश त्यहाँनिरको डिस्टेन्स चाहिँ 742 किलोमिटर छ। अब मानिलिनुहोस् 11-12 घन्टाको ट्रेनको यात्रा हो, होल नाइटको भनौँ न है। अब त्यहाँबाट अलाहाबाद पुर्याउने भयो है। द कम्पार्टमेन्ट वाज डेक्ड विथ फ्लावर्स, पिपल अन द ट्रेन saying भजन्स, people did not weep anymore for they could feel Gandhiji's presence amid the flowers and the songs. अब त्यो ट्रेनको कम्पार्टमेन्टहरू पुरा फुलहरूले भरिएको थियो, डेकोरेटेड सजिएको थियो। अनि त्यहाँनिर केही मानिसहरूले भजन गीत गाइरहेको थियो, कीर्तन गरिरहेको थियो। अब त्यहाँनिर कुनै रुने, कराउने, बिलाप गर्ने केही कुरै थिएन, किनभने सबैले के अनुभव गरिरहेको थियो भने त्यो फुलहरू जुन राखिएको छ, जुन चाहिँ त्यहाँनिर सजाएर राखेको फुलहरू छ है, अनि त्यहाँनिर गीतहरू गाइएको छ, भजनहरू गाइएको छ, यसमै गान्धीजीको उपस्थिति छ भन्ने उनीहरूले महसुस गरिरहेका थिए। त्यही कारणले गर्दाखेरि रुनु, कराउनु, चिचाउनु, बिलाप गर्नु भन्ने कुरा त्यहाँनिर थिएन। एट एभ्री स्टेसन sorrowful crowds fill the platform. एभ्री स्टेसनमा जाँदाखेरि मान्छेहरू वेदनापूर्वक प्रकारले हेरि चाहिँ रहेको हुन्थ्यो है। एभ्री स्टेसनमा त्यो ट्रेन जब दिल्लीबाट भएर गयो अलाहाबाद भएर जाँदाखेरि प्रत्येक स्टेसनमा त्यस्ता मानिसहरूको भिड चाहिँ देख्थे। अहो सायदै पनि अब गान्धीजीको अस्थि चाहिँ यहाँ गङ्गा रिभरमा ल्याउँदैछ भनेर यो खबर पाएर सबै मान्छे बसिरहेका थिए, त्यहाँनिर हेरिरहेका थिए है। अमिट सङ एन्ड प्रेयर द ट्रेन रिच अलाहाबाद। यही प्रकारले है यो प्रेयर गर्दै अनि सङ गाइँदै नै शान्तपूर्वक नै अलाहाबादमा पुग्छ।
The ashes were immersed in the Ganges where huge crowd had gathered at the bank. अब गङ्गा नदीमा यो डुबाइन्छ यो अस्थिलाई है, महात्मा गान्धीको अस्थिलाई त्यहाँनिर डुबाइन्छ, त्यहाँनिर के भन्छ राखिन्छ है। अनि त्यो गङ्गा रिभरको किनारामा धेरै मानिसहरू भेला पनि भएका हुन्छन्। अनि आफ्टर वर्ड एट वी अल वेन्ट ब्याक टु दिल्ली, अनि त्यसपछि सबै दिल्ली फर्किए। अनि यो गङ्गा रिभर है, ग्यान्जेस रिभर, त्यहाँनिर पनि यो कुरा वर्णन गरेको छ। यो इन्डियाको एउटा अति महत्त्वपूर्ण एउटा नदी हो है। त्यो नदी चाहिँ इन्डियाबाट बहेर बङ्गलादेशमा पस्दछ है त्यो नदी। अब अर्को ब्याक इन दिल्ली, नयनतारा सहगल दिल्लीमा आयो। अब त्यो फ्युनरल सबै कुराहरू सकिसकेर दिल्लीमा आएर के हुँदछ अब है, अवश्य पनि कसै मान्छे एउटा घरबाट कहीँ गएको छ अथवा उसको मृत्यु भएको छ भने त्यो मान्छेलाई के गर्छ मिस गर्छ है। त्यो मिस गर्ने कुराहरू अब नयनतारा सहगलले यो कुरा बापुजीलाई सायद पनि यहाँ धेरै मिस गरे। अनि यहाँ लेख्दछ ब्याक इन दिल्लीमा आइपुगेर आई फेल एट सी, आई ह्याड नट डिरेक्टली वर्क विथ गान्धीजी, गन टु प्रिजन एट हिज कल अर मेड एनी सेक्रिफाइस फर माई कन्ट्री। त्यति बेलासम्म पुरा पेट्रियोटिक भावनाले नयनतारा सहगल पनि 21 वर्षको भए तापनि पुरा भरिसकेको थियो है। अनि उसले आई फेल एट सी, यसको यो फ्रेजको अर्थ हुन्छ ऊ चाहिँ एउटा डेस्पेयरमा थिए, दुःख लागिरहेको थियो, अब खिनौटो लागिरहेको थियो है, कस्तो खल्लो लागिरहेको थियो है। के कुराहरू कति कुराहरू सम्झि पनि रहेको थियो। जब गान्धीजी प्रिजनमा जेलमा भएको बेलामा यो बोलाएको बेलामा पनि नयनतारा सहगल नगएको कुरा है, अनि आफ्नो देशको लागि मैले चाहिँ केही गरेको छुइनँ भन्ने कुरा, कति इमेच्योर कुराहरू पनि थिए 21 वर्षको उमेरमा। त्यो कुरामा अब मैले देशको लागि केही गरिनँ भन्ने कुराहरू पनि उसको मनमा खेलिरहेको थिए। माई सिस्टर्स एन्ड आई and other young people like me had been merely onlookers. त्यो एउटा रिग्रेट जस्तो पनि भइरहेको क्या। कस्तो रिग्रेट भन्दा म अनि मेरो दिदी बहिनीहरू सायद साथै अरू जवान मानिसहरू पनि ले चाहिँ साँच्चै हामी चाहिँ हेर्ने मात्रै रहेछौँ, हामी त अनलुकर्स मात्रै भएर बसेछौँ, आफ्नो देशको लागि केही गरेन रहेछौँ, हेरि मात्रै रहने। यस्ता हुन्छ नि कति मान्छेहरू केही कुरा गर्छन् हेरिरहेको हुन्छ नि, केही घटना घट्छ मोबाइलले खिचिरहेको हुन्छ है, कसै मान्छे त्यहाँ आपतमा परिरहेको हुन्छ बिल्डिङको माथि खिड्कीबाट हेरिरहेको हुन्छ। दिज आर कल्ड अनलुकर्स है। यस्ता मान्छेहरू हाम्रा समाजमा विभिन्न प्रकारले पाउँछ, धेरै क्षेत्रमा पाउँछ है। तर यहाँ उसले पनि त्यही फिल गरिरहेछ, यो मेरो देशको लागि बापुको लागि मैले केही गरिनँ है, अनलुकर्स मात्रै भए भन्ने कुरा सोचिरहेछ। बट स्टिल फेल एट सी, डिस्पेयरमा हुँदै पनि आई ह्याड ग्रोन अप विदिन अ म्याजिक सर्कल। म्याजिक सर्कल भनेको चाहिँ गान्धीजीको एउटा ट्रु एउटा दामी क्वालिटी है, लिडरसिपको क्वालिटी। त्यो क्वालिटी देखेर हेरेर हुर्केको छु हो म भन्ने पनि भित्रबाट मनमा साहस पनि आए नयनतारा सहगललाई। विथ बापुज पासिङ अवे आई फेल एट द म्याजिक सर्कल ह्याड भ्यानिस लिभिङ मी अनप्रोटेक्टेड। त्यो आउँदै भए तापनि फेरि सोच्दैछ त्यो गुड लिडरसिपमा हिँड्नु कस्तो मजा आउँथ्यो, सुन्नु बापुजीको कुराहरू सुन्नु, सबै कुराहरू कस्तो मजा आउँथ्यो। तर यो सबै कुराहरू अब के भयो, भ्यानिस भयो, गयो, बितेर गयो। लिभिङ मी अनप्रोटेक्टेड, लिभिङ नयनतारा सहगललाई चाहिँ अब असुरक्षित छोडिदिइरहेको। नट ओन्ली नयनतारा सहगल, एक्चुअली सबै भारतवासीलाई नै अनप्रोटेक्टेड इन्सेक्युर भएको अनुभव यहाँ गरिरहेको कुरा चाहिँ यहाँ वर्णन गरिएको छ। अब अन्तिममा विथ एन एफोर्ट आई राउज माइसेल्फ, अन्तमा त अब उसले त्यत्तिकै बसेर पनि भएन, त्यस्तै कमजोरी भएर बसेर पनि भएन। नयनतारा सहगल हो जो चाहिँ एउटा इन्डियन इङ्ग्लिस राइटर हो है, अनि जुन चाहिँ सम्पूर्ण इतिहासको कुराहरूलाई समेटेर लेख्ने व्यक्ति। अनि उसले आफूलाई के गरे, राउज गरे, आफूले वेकअप गरे, आफूलाई उठाए। अनि आई आस्क माइसेल्फ, आफूलाई सोधे अरे हेड बापु लिभड एन्ड डाइड फर नथिङ, के हाम्रो बापु गान्धीजी चाहिँ त्यसै बिचमा मरेको हो र त्यसै बिचमा जिएको हो र है, त्यसको के अर्थ छैन र भन्ने कुरा क्वेसन गरे मनमा। हाउ कुड आई सो इजिली लुज करेज वेन ही वाज नट लङ्गर देयर। उहाँ नहुँदा पनि मेरो साहस, मेरो डेयरिङ, मेरो भएको गट्सलाई चाहिँ म कसरी चाहिँ हराइहाल्नु सक्छु र भन्ने कुरा पनि प्रश्न आयो उसको मनमा है। अनि के अर्को पनि आयो भन्दाखेरि माई भ्यालुज वर नट सो विक, मेरो मोरालिटी, मेरो भ्यालुज पनि त्यति साह्रो कमजोरी चाहिँ छैन है भनेर मनमै एउटा आफै बात मार्नु थाले। मिलियन्स अफ पिपल वुड हेभ बिन अर्डिनरी फोक बट फर बापु, he brought them out of indifference and awakened them to one another's suffering.
धेरै लाखौँ मानिसहरू भारतवर्षका साधारण मानिसहरू थिए भने उनीहरूले आफूलाई केही सोच्दैन थिए भने गान्धीजीले चाहिँ उनी सबै मानिसहरूलाई मुख्य सोच्थे, इम्पोर्टेन्ट सोच्थे है। अनि तिनीहरू जति नै ल्याक अफ इन्ट्रेस्ट भनिन्छ है, इन्डिफरेन्स है, जो चाहिँ अझ केही कुरा गर्नको लागि अझ अचेतन अवस्थामा रहेका हुन्छन्, ती अचेतन अवस्थामा रहेका मानिसहरूलाई पनि गान्धीजीले चाहिँ अवेकन गरेका थिए है, उनीहरूलाई उठाएका थिए, उनीहरूलाई सतर्कता गराएको थिए अनि एक अर्काको दुःखलाई बुझ्ने पनि बनाएका थिए। यो सबै कसले गरेका थिए भन्दा गान्धीजीले त्यति साह्रो मोटिभेट गरेका थियो त्यहाँका मानिसहरूलाई। त्यही कारणले यो कुराहरूलाई सबै कुरालाई फ्ल्यासब्याक गरेर नयनतारा सहगल राइटरले सोच्दछन् र वाट इफ नाउ बापु इज गन, के भएर अब बापुजी गयो भने वी वर स्टिल देयर यङ स्ट्रङ एन्ड प्राउड टु बेयर हिज ब्यानर बिफोर अस। हामी त छँदैछौँ, यङ छौँ है, जवान छौँ, स्ट्रङ छौँ। अनि गान्धीजीले राख्नुभएको जुन सिद्धान्त छ, गान्धीले राख्नुभएको जतिवटा मुभमेन्ट छ, जति नीतिहरू छ, त्यो कुरालाई हामी के गर्नु सक्नुपर्छ, प्राउडली के गर्नु सक्छौँ, त्यसलाई लिएर हिँड्नु सक्छौँ भन्ने पनि नयनतारा सहगल यो राइटरको मनमा भयो। त्यही कारणले गर्दा नै बापु हेड पास्ट अवे बट हिज इन्डिया वुड कन्टिन्यू टु लिभ इन हिज चिल्ड्रेन। गान्धीजी त मरेर गए तर भारतवर्षले चाहिँ उसको है, भारतवर्षले चाहिँ उसको नानीहरूसँग जति छन् सिटिजन्स अफ इन्डिया उनीहरूसँग नै अगाडि बढ्ने निरन्तरता दिए। ल आजलाई यति नै, थ्याङ्क यू। क्वेसन नमस्कार, म सचिन शर्मा, एसयुएमआई विद्याश्रमको शिक्षक र आज म यहाँ लाइफ साइन्स पढाउन गइरहेछु। र अस्तिको लास्ट क्लासमा नानीहरूले च्याप्टर 1 को 1.A डिफ्रेन्ट स्टिमुलसले कसरी प्लान्टलाई कोअर्डिनेट गर्छ र प्लान्टमा मुभमेन्ट गराउँछ भन्ने सुरजमणि सरले तपाईँहरूलाई पढाइसक्नु भएको छ। र आजको लेसनमा म त्यही च्याप्टरको नेक्स्ट युनिट 1.B रेस्पोन्स एन्ड केमिकल कोअर्डिनेसन इन प्लान्ट्स र प्लान्ट्समा केमिकल सब्सटेन्सेसहरूको कस्तो भूमिका छ प्लान्ट्सलाई कोअर्डिनेट वा चलाउनुको निम्ति। र धेरै एनिमल्सहरूमा हामीले देख्दा लाइक ह्युमन बिङ्स वी हेभ अ नर्भस सिस्टम टु कोअर्डिनेट आवर अल बडी। In case of plant, they are devoid of nervous system. They don't have any nervous system. So all the physiological processes like plant growth, that is flower growth, fruit growth, leaf growth, all physiological processes, whatever the physiological processes occur in plant will coordinate by the chemical substances that we call plant hormone. It can also known as plant growth regulators, or sometimes in many question paper the board used to give like this also, plant growth substances, plant growth substances. यसरी पनि तिमीहरूले धेरै तपाईहरुले क्वेशनमा प्लान्ट ग्रोथ रेगुलेटर्स वा प्लान्ट ग्रोथ सब्स्टेन्सेस वा प्लान्ट प्रमोटिङ सब्स्टेन्सेस यो जति पनि छ, दिस आर द माइन्यूट सब्स्टेन्सेस, chemical substances present in plant in which all the physiological activities were coordinated by those chemicals. Those are plant hormone, that is plant growth regulators or plant promoting substances. These are the plant hormone. So what are the characteristics of plant hormone? The hormone, what happens in case of plant hormone, it was synthesized in the one place. यो plant hormone चाहिँ कस्तो हुन्छ भन्दाखेरि all the plant hormones were synthesized at one place and they do the function in another place. They do the function in the another place and immediately after the function it will destroy it. This is the one of the important characteristics or fate of a plant hormone, that hormone will synthesize in one place and it will function in one place and destroy it immediately. Now here the question arises,
कि अब यो हर्मोनले हु इज गोइङ टु ट्रान्सलोकेट दिस हर्मोन टु द स्पेसिफिक प्लेस because the plant hormone work in a specific manner in a specific place and a specific function. So in this case तिमीले याद गर्नुपर्ने कुरा चाहिँ के छ नानीहरुले भन्दा the conducting system, the conducting tissues help the hormone to translocate from synthesis to the specific place. यो चाहिँ एकदमै ध्यानमा राख्नुपर्ने कुरा आफ्टर डिजल्भिङ इन वाटर. सो हर्मोन आफ्टर डिजल्भिङ इन्टु वाटर दे आर ट्रान्सलोकेटेड टु द स्पेसिफिक प्लेस फर द फङ्सन एन्ड आफ्टर फङ्सन द हर्मोन विल गेट destroyed. So mostly all hormones are acidic in nature. Most of the hormones are acidic in nature. Now let's talk about the different types of plant hormone. Different types of plant hormone. पहिला म टाइप्स पढ्नु भन्दा पहिला तिमीहरुको किताबमा पनि नानीहरुको किताबमा पनि डिफरेंट टाइप्स भनेर नै दिएको छ र मोस्टली हामीले प्लान्ट हार्मोन भन्नेबित्तिकै ग्रोथ रेगुलेटर्स बा ग्रोथ प्रमोटिङ सब्स्टेन्सेस भनेर बुझ्यौं यो भन्दा अगाडि. तर इन केस अफ प्लान्ट हार्मोन इट इज अफ टू टाइप. फर्स्टली इट इज अफ टू टाइप. वन इज ग्रोथ प्रमोटर्स and another one is growth inhibitors. So today we are going to discuss briefly about the growth promoters. Those are auxin, gibberellin and cytokinin. So these are the three plant hormones which are growth promoters. They are only going to promote the growth of the plants. Their main function is growth of the plant. So let's check out individually how these hormones are going to make the growth of the plant in different cases. So firstly you see auxin. Auxin is the first isolated hormone. First isolated plant hormone is auxin. So auxin was discovered by the scientist Wendt. So what happens whenever we study each and every plant hormone, we need to know where it is found, the sources of hormone. हामीलाई sources एकदमै जरुरत पर्छ र एक्जाममा पनि धेरै सोर्सेसहरु सोध्ने गरिन्छ. नम्बर 1 sources. Auxin is mostly found in shoot apex or root apex. That means shoot apex भन्दा के बुझिन्छ भने जुन प्लान्ट छ त्यो प्लान्टको एकदमै टुप्पामा एपेक्स भनेपछि एपिकल पोर्सन अफ द प्लान्टमा मोस्टली द auxin is found. So let's see the chemical constituents of this hormone. Chemical constituents. Mostly the plant hormone consists of carbon dioxide, hydrogen, nitrogen and oxygen. These are the chemical constituents of auxin. It consists carbon dioxide, carbon, hydrogen, nitrogen and oxygen. So let's see the function of auxin. What are the different functions of auxin? Let's see the function of auxin. The number 1 function of auxin is
apical dominance and inhibits lateral growth. So यो अक्सिन हर्मोनले चाहिँ के गर्छ भन्दाखेरि जुन प्लान्ट ग्रोथ भइरहेको छ यो एपिकल ग्रोथ एकदम ठाडो ग्रोथ हुनुमा मात्रै एपिकल ग्रोथ हुनमा मात्रै सघाउँछ, त्यसको डोमिनेन्ट हुन्छ र ल्याटरल ग्रोथ बढ्न दिँदैन. दिस इज द वान अफ द मेजर फङ्सन अफ अक्सिन. एन्ड नम्बर 2 फङ्सन इज फ्रुट ग्रोथ. अक्सिनको फ्रुट ग्रोथमा धेरै ठुलो भूमिका छ र अहिले जुन बजारमा हामीले धेरै प्रकारको फ्रुटहरू सेवन गर्ने गर्छौँ, खाने गर्छौँ, जस्तै अङ्गुर भयो, एप्पल भयो, पियर्स भयो, त्यसमा हामीले के पाउँदैनौँ? सिड पाउँदैनौँ. यदि अङ्गुरमा सिड छ भने तपाईँहरूलाई कस्तो लाग्छ? खानुहुन्न नि. र अक्सिनले चाहिँ के गर्छ भन्दा इट इनिसिएट वाट? पार्थिनोकार्पी. It helps in parthenocarpy, that is seedless fruit. Seedless fruit, parthenocarpy, that means without fertilization. Formation of fruit without fertilization is parthenocarpy, that is seedless fruit. So in this case auxin has a great importance in fruit growth in the fruit. So number 3 function of auxin is root growth. Here mostly all the auxins are root promoters. तपाईले यो बुझ्नुपर्छ कि auxinsले चाहिँ root promote गर्छ. But एउटा कुरा पनि एकदमै ध्यानमा राख्नुपर्ने कुरा चाहिँ के छ भन्दा only if the less concentration of auxin is present, then only it promotes the root. For promotion of root, the auxin is used. Auxin is helpful for root promoting, for the root growth. And number 4, let's see the another function of auxin is tropic movements in plants. You can see auxin helps in tropic movements in plants. There are 2 tropic movements in which the auxins are going to help for the plants. Number 1 is phototropism and number 2 is geotropism. यहाँ तपाईहरुले राम्रोसँगले हेर्न सक्नुहुन्छ कि in case of phototropism, auxin always active in a shaded area of the plant. That means यताबाट यदि घाम आउँदैछ भने अक्सिन त्यसको उल्टापट्टि जतापट्टि छाया छ, सेडेड एरिया छ, त्यतापट्टि अक्सिन एकदमै एक्टिभ हुने गर्छ र एक्टिभ हुँदाखेरि के हुन्छ? प्लान्टको एपिकल पोर्सन कतापट्टि झुक्छ? इट गिभ्स द कर्वेचर टुवर्ड्स द लाइट सोर्स. जताबाट घाम आउँछ त्यतापट्टि प्लान्ट बाङ्गिने गर्छ. त्यसलाई नै भन्छ फोटोट्रोपिक कर्वेचर इन द प्लान्ट्स. So in this way the auxin helps in phototropism in plants. What happens? In the shaded condition only the cell will divide more. The more number of cell will be present in the shaded portion of the plant, and so यहाँबाट हामीले के बुझ्न सक्छौं भन्दाखेरि चाहिँ auxinले चाहिँ घामदेखि टाढो गएर मात्र काम गर्न सक्छ, away from sunlight. सो त्यसो हुँदाखेरि यहाँ लोड पडिहाल्यो, यहाँनिर मात्रै ग्रोथ भयो. सेलको ग्रोथ यहाँ हुनु भनेको नै प्लान्टको ग्रोथ पनि बढ्नु हो, सेल इन्लार्जमेन्ट हुन्छ र एपिकल पोर्सन इट विल गिभ कर्वेचर टुवर्ड्स द सनलाइट. सो नेक्स्ट जियोट्रोपिजममा पनि
त्यस्तै हुन्छ in the horizontal shoot what happens, the oxygen is present in the lower side. So lower side, here the cell division will occur, the more number of cell is present here. So in this case what happens, the stem will bends upwards, the stem will bends upwards. But यहाँ एकदमै ध्यान दिनुपर्ने कुरा तपाईहरुले के छ भन्दा, in case of root, horizontal root मा oxygen को अघि नै मैले भनिहाले, it will work only if there is a less concentration of oxygen is present. Higher the concentration भयो भने oxygen ले root मा काम गर्दैन, root promoting मा काम गर्दैन. So in case of geotropism, in the horizontal root what happens, the oxygen is present in the lower side. So what happens, due to the increase of concentration of oxygens, immediately the root will give the downward movement or downward curvature. Geotropic curvature will give, the root will bend downwards. In this way, in the tropic movements, the oxygen will play the vital role in these two tropic movements of plants. So as I already told, this oxygen is a first isolated hormone, plant hormone. So जहिले पनि नानीहरुले माध्यमिकमा याद गर्नु, प्लान्ट हर्मोनबाट oxygen is very much important. Why? The more in most of the case मा माध्यमिकमा oxygen बाट के क्वेशन आउन सक्छ भन्दा, oxygen मा what is the practical application of oxygen in agriculture? अब यहाँबाट नानीहरुलाई क्वेशन आउन सक्ला, माने क्वेशन एराइज हुन सक्ला, प्र्याक्टिकल एप्लिकेसन चाहिँ हामीले कसरी गर्नु सर, यो त अलरेडी प्लान्ट सिस्टम भित्र भएको एउटा केमिकल सब्स्टेन्सेस जो माइन्युट क्वान्टिटीमा हुन्छ र प्र्याक्टिकली एप्लिकेसन एग्रिकल्चरमा कसरी गर्न सक्छौं भन्दाखेरि अब चाहिँ म यहाँनिर चाहिँ तपाईहरुलाई अक्सिजनको चाहिँ के बुझ्नु पर्छ भन्दा, अक्सिजन पनि फेरि टु टाइप्सको हुन्छ. वान इज नेचुरल अक्सिजन जो सिन्थेसाइज हुन्छ प्लान्टमा. एनदर वान इज, यसको इक्जाम्पल नानीहरुले किताबमा पनि पाउँछौ, ब्युटिफुल इक्जाम्पल चाहिँ के हो यसको भन्दा IAA. यसको फुल फर्म इन्डोल एसिटिक एसिड. These are the natural oxygen. So another one is synthetic oxygen. बा सिन्थेटिक पनि भन्न सक्छौ, कोही बेला एक्जाममा आर्टिफिशियल अक्सिजन भनेर पनि आउन सक्छ. सिन्थेटिक एन्ड आर्टिफिशियल विल बी द सेम. सो सिन्थेटिक अक्सिजनहरु चाहिँ अब कहाँबाट बनिन्छ, यो त प्लान्टले बनाउनु कुरा आएन, नेचुरल हैन. सो दिस सिन्थेटिक अक्सिजन दे आर प्रिपेयरिङ इन द ल्याबोरेटरी. तिनीहरु चाहिँ के हो भन्दा IBA, NAA, 2,4-D, so on. धेरैवटा छ. Mostly these three are mostly used in the agriculture. So what happens, the synthetic oxygen nowadays are mostly used in agriculture for the growth and development of the plant. The number 2 hormone is gibberellin. जिबरलिन्स. र यो जिबरलिन फेरि एउटा एकदमै एक्साइटिङ सब्स्टेन्सेस हो. फर्स्टमै मैले भन्दै थिए कि हार्मोन इटसेल्फ इज अ एक्साइटिङ सब्स्टेन्सेस हो. र यसपालि माध्यमिकमा म्याच द कलममा पनि यही जिबरलिनबाट नै फर्स्ट क्वेशन आएको थियो, म्याच द कलममा पनि. र अब हामी जिबरलिनलाई हेरौँ. र यो जिबरलिन कम्पाउन्ड कसले डिस्कभर गर्यो भन्दा, इट इज अ जापानिज साइन्टिस्ट or pathologist
जसले डिजिज फङ्गसहरूको विशेषज्ञ जसले त्यसलाई प्याथोलोजिस्ट भनिन्छ उहाँले जिबर्लिन डिस्कभर गर्नुभयो र केमा गर्नुभयो भन्दाखेरि फर्स्ट ही अब्जर्भ द ग्रोथ अफ राइस भेराइटी compared to other plant. Some of the plants are growing bigger and bigger, and at last they are reaching to the senescence, they are dying. In between those plants, some plants that Japanese pathologists found like this. So the research found that Gibberella fujikori. This is the name of the fungus from where the gibberellin is isolated. So there are many gibberellins they isolated. There are more than 100 gibberellins they are isolated. But nowadays you have to remember only one, that is GA3. This is gibberellic acid, Gibberelic, gibberellic acid. Gibberellic acid is important in case of gibberellin. So where is going to be synthesized? Source. एकदमै इम्पोर्टेन्ट छ, सोर्स याद गर्नुपर्छ। र अघि अक्सिनको सोर्स के थियो? सुट एपेक्स एन्ड रुट एपेक्स। र अब जिबरलिनको हामी सोर्स हेर्दाखेरि इट इज मोस्टली फाउन्ड इन germinating seeds or seedlings or matured seeds. अब यहाँबाट नै नानीहरूले अनुमान लगाउन सक्छौ कि जर्मिनेटिङ सीड्स सिडलिङ्स भन्ने बित्तिकै अब जिबरलिनले केमा चाहिँ मुख्य भूमिका निभाउँदैछ भन्दाखेरि सीडको ग्रोथमा वा सीड रिलेटेड कुनै पनि फिनोमिनामा यसले हेल्प गर्छ भनेर बुझिसकेको। र यसको केमिकल कन्स्टिट्युएन्ट चाहिँ के हुन्छ भन्दा केमिकल कन्स्टिट्युएन्ट हेर्दाखेरि चाहिँ इट कन्सिस्ट अफ कार्बन, अक्सिजन एन्ड हाइड्रोजन ओन्ली। मैले फर्स्ट टाइममा भन्दै थिएँ कि मोस्ट अफ द हार्मोन आर नाइट्रोजनस इन नेचर। सो दिस इज नन नाइट्रोजनस, दिस इज भेरी मच इम्पोर्टेन्ट, याद गरेर राख। मोस्टली एमसिक्यूमा एक नम्बरमा यो क्वेसन धेरै पल्ट आइसकेको छ कि जिबरलिन इज एन नन नाइट्रोजनस प्लान्ट हर्मोन। सो अब हामी यसको फङ्सनतिर लागौँ, यसले के कस्तो काम कता कता गर्छ। फङ्सनमा जाउँ। Number one, the most important function of gibberellin is to break seed dormancy and bud dormancy. अब यहाँ नयाँ टर्म नानीहरूले देख्नु हुँदैछ कि डर्मेन्सी, सीड डर्मेन्सी यसले ब्रेक गर्छ। डर्मेन्सी भन्दा के बुझ्दा भन्दा यो सिम्पल भाषामा नानीहरूले अहिले बुझ्नु पर्दा क्लास 10 लेभलमा डर्मेन्सी इज द रेस्टिङ पिरियड अफ सिड्स। कि यदि कुनै पनि एउटा सिडलाई तपाईँहरूले कुनै ठाउँमा राख्नुभयो भने त्यो जर्मिनेट हुँदैन नि। यदि कुनै पनि सिडलाई इभन इन द फेभरेबल कन्डिसन, उसलाई जस्तो चाहिन्छ त्यस्तै कन्डिसनमा राख्दा पनि यदि जर्मिनेट हुँदैन नि कतिवटा सिडहरू, त्यो चाहिँ के बुझ्नुपर्छ भन्दा त्यो सिड चाहिँ के छ? डर्मेन्ट कन्डिसनमा छ। त्यो अहिले उम्रिने सक्ने उसमा ऊर्जा नै छैन, एनर्जी नै छैन। जुन इन्जाइमले, जुन कम्पाउन्डले त्यो सिड जर्मिनेसन हुनुपर्छ त्यो कम्पाउन्ड सिज भएर बसेको छ। र त्यसलाई ब्रेक डाउन गर्ने काम चाहिँ कसले गर्छ? जिबरलिन, मोस्टली GA3 विल ब्रेक डाउन द सीड डर्मेन्सी एन्ड हेल्प्स इन सीड जर्मिनेसन। सेम केस बर्डमा पनि कोपिलाको कोपिलै रहन्छ, फुल्नै सक्दैन। र त्यो कोपिलालाई फुलाउनु यदि छ भने पनि त्यो डर्मेन्ट बर्डलाई वी क्यान मेक अ ब्लुम विथ द हेल्प अफ GA3। एन्ड नम्बर 2,
अघि हामी अक्जिनमा हेर्दै थियौँ कि विथ द हेल्प अफ अक्जिन हेल्प्स इन पार्थिनोकार्पी सिडलेस फ्रुट बीज बिनाको फल बनाउन सक्ने क्षमता अक्जिनमा हुन्छ भनेर हामी पढ्दै थियौँ सेम इभन जिबरलिन इज अल्सो युज्ड फर मेकिङ अ सिडलेस फ्रुट द्याट इज पार्थिनोकार्पी सिडलेस फ्रुटको लागि GA3 पनि धेरै युज गर्न सक्छौँ ओरेन्जेसहरूमा पियर्समा टोमेटोमा बीज बिनाको फलहरू बनाउन सक्छौँ विथ द हेल्प अफ GA3 र मैले अब अघि अक्जिन पढाउँदा सेल डिभिजन अक्जिनले गराउँछ भनेर भन्दै थिएँ अक्जिन हेल्प्स इन सेल डिभिजन गराउँछ विथ द हेल्प अफ सेल इन्लार्जमेन्ट गराउँछ अब यहाँबाट नानीहरूले इजिली के बुझ्नु भन्दा डराउनु हुँदैन कि सेल डिभिजन अब फेरि के आयो के कहाँ सेलले के गर्दैछ भनेर आउँदै बुझ्नु पर्दैन सेल इन्लार्जमेन्ट भनेको सेलको आकार बढेको इन्लार्ज भएको आकार कसरी बढ्छ वेयर द नम्बर अफ सेल इज इन्क्रिजेस द सेल गेट्स इन्लार्ज्ड सो कसरी इन्लार्ज हुन्छ सर भनेर फेरि प्रश्न आउन सक्ला जुन सेल वल मेटेरियल्स छ त्यो मुख्य कारण हो यो सेल डिभिजन गराउनको लागि सो त्यो मेटेरियल जब उपलब्ध हुन्छ सेल डिभिजन हुन्छ त्यो उपलब्धि गर्ने काम अक्जिनले त्यो सेलमा भएको जुन सेल वल जुन प्रोटिन्सहरू छ कार्बोहाइड्रेटहरू मोबिलाइज गरेर सेल डिभिजन सेल इन्लार्जमेन्ट विल अकर यो अक्जिनले पनि काम गर्छ सेल डिभिजन सो अक्जिनले त एपिकल ग्रोथ गर्यो एपिकल डोमिनेन्स भनेर अघि हामीले पढ्यौँ अक्जिनले ठाडो बढाएकै छ अब यहाँनिर जिबरलिनको चाहिँ एउटा यहाँ मुख्य चाहिँ के छ भन्दा अर्को चाहिँ सेल इलोङ्गेसन भनेको सेललाई एकदम लामो बनाउँदै लाने क्षमता सेललाई यसरी इलोङ्गेसन पहिला यत्रो थियो भने जिबरलिनले यसरी सेल इलोङ्गेसन गर्दै यसरी लान सक्छ सो एउटा प्लान्टमा हेरौँ सेल इलोङ्गेसनमा स्टेम पोर्सनमा हेरौँ यो स्टेम भयो प्लान्टको डिफ्रेन्ट अब यहाँ हेरौँ दिस इज द नोड एन्ड दिस इज अल्सो अ नोड द डिस्टेन्स बिट्विन दिस टु नोड इज इन्टरनोड द्याट इज इन्टरनोड लेन्थ पनि भन्न सक्छौँ इन्टरनोड लेन्थ बिट्विन द टु नोड्स र जिबरलिनले चाहिँ के काम गर्छ भन्दा यो दुईटा नोड जुन छ यसको बिचको जुन भाग छ इन्टरनोड लेन्थ यसलाई चाहिँ बढाउने काम गर्छ सेल इलोङ्गेसन विथ स्टेम इलोङ्गेसन स्टेम इलोङ्गेसन चाहिँ कसले गर्दो रहेछ जिबरलिनले सो दिस आर द मेजर फङ्सन अफ जिबरलिन सो विल मुभ टु दि नेक्स्ट हर्मोन next growth promoting hormone that is number 1 is auxin, number 2 is gibberellin and number 3 will be cytokinin यो फेरि मजाको हर्मोन हो साइटोकाइनिन फेरि मजाको किन मजाको हो कि नेम इटसेल्फमै यसको डिस्क्रिप्सन छ साइटो भनेको सेल काइनिन भनेको डिभिजन सो यो अब केमा युज हुने भयो सेल डिभिजनमै युज हुने भयो अब साइटोकाइनिन पनि सेल डिभिजनमै अक्जिन पनि सेल डिभिजनमै र जिबरलिन पनि सेल डिभिजनमा कसरी सर भन्ने हुन्छ अब यहाँ चाहिँ के बुझ्नुपर्छ भन्दा च्याप्टरै कोअर्डिनेसनको यति चाहिँ बुझ्नुपर्छ कि एलोन कुनै पनि एउटा हर्मोनले चाहिँ काम गर्दैन विथ द कोअर्डिनेसन अफ दिस प्रोमोटर्स ग्रोथ प्रोमोटर्स तिनीहरूले कोअर्डिनेसनमा काम गरिरहेको हुन्छ एउटाले इन्लार्ज गरिदियो भने अर्कोले तन्काइरहेको हुन्छ यसरी इन कोअर्डिनेसन दे वर्क इन अ प्लान्ट सिस्टम हाम्रो त नर्भस सिस्टम छँदैछ नर्भस सिस्टमले सिग्नलिङ दिन्छ त्यो अनुसारमा हामी काम गर्छ अब यहाँबाट के सपोज यहाँबाट के आउँदैछ भने म अटोमेटिक झुक्छु किनभने मलाई ब्रेनबाट नर्भस सिस्टमबाट सिग्नल आइहाल्छ त्यो डेन्जरलाई छल्नुको लागि म छलिहाल्छु र त्यसरी नै
प्लान्टमा त नर्भस सिस्टम हुँदैन र यो कसले गर्छ हर्मोनले गर्छ सो सर हर्मोनले कसरी भन्ने फेरि होला यसलाई चाहिँ फेरि केमिकल मेसेन्जर हो नि त हर्मोन इज एन केमिकल मेसेन्जर यसले मेसेज ल्याउँछ जस्तै न्युरोन्सले मेसेज ल्याउँछ एनिमल्स माने प्लान्ट बडी हाम्रो मेन ह्युमन बडीमा सिस्टममा र प्लान्ट सिस्टममा हर्मोन एक्ट्स एज ए केमिकल मेसेन्जर अर केमिकल सिग्नलिङ केमिकली सिग्नल गर्छ हर्मोनले सो लास्ट ग्रोथ प्रमोटर्स इज साइटोकाइनिन साइटो मिन्स सेल काइनिन मिन डिभिजन अब यो फेरि कसले डिस्कभर गर्यो भन्ने डिस्कभर्ड बाई साइटोकाइनिन फर्स्ट डिस्कभर्ड बाई मिलर द नेम अफ द साइन्टिस्ट इज मिलर फर्स्टली द मिलर आइसोलेटेड साइटो is zeatin and another one is cytonin. So zeatin with the help of Miller another scientist let him isolated cytokinin from the मेज यो क्वेसन धेरैपल्ट आएको छ कि नेम द साइटोकाइनिन विच इज आइसोलेटेड फ्रम द मेज मकैबाट कुन चाहिँ साइटोकाइनिन अहिलेसम्म आइसोलेट गरेको छ भन्दाखेरि द नेम अफ द साइटोकाइनिन इज जियाटिन नाममै छ मेजको साइन्टिफिक नेम के हो जियामेज हो नि त्यही नामबाट नै डिराइभ भएको अर्को साइटोकाइनिन के छ जियाटिन So, cytokinin that is cell division. Number one function of cytokinin is it helps in cell division. In the process of cell division, in the cell cycle, which process is going on सायदै तिमीहरूले क्लास 9 मा पढेको हुन सक्छ but there is a one process that is cytokinesis is the process of cell division that's why it यो चाहिँ अब कसले गराउँदैछ भन्दा साइटोकाइनेन्सले it is directly involved in cell division र फर्स्टमा हामीले अरू फङ्सन पढ्दाखेरि अक्जिनले ल्याटरल ग्रोथ गरेको देख्यौँ जिबर्लिनले स्टेम इलोङ्गेसन गरेको देख्यौँ र अब हाँगाबिगा चाहिँ कसले बढाइदिने प्लान्ट उकालो ठाडो गएको भन्दा उकालो गएको हुन्छ अब हाँगाबिगा बढाउने कुनै एउटा केमिकल सब्सटेन्सेस पनि हुनु पर्यो र साइटोकाइनिनले चाहिँ इट प्रमोट्स ल्याटरल ग्रोथ जुन एपिकल ग्रोथ थियो त्यो सँगसँगै यसले चाहिँ ल्याटरल ग्रोथ गर्नुमा हेल्प गर्छ फर द प्रोडक्सन अफ ल्याटरल बर्ड्स एन्ड दिस इज द टु मेजर फङ्सन अफ साइटोकाइनिन अपार्ट फ्रम दिस अब नानीहरूले ध्यान दिने विषय चाहिँ के छ भन्दाखेरि यो च्याप्टर 1 पर्यो मोस्ट प्रोबेबली यहाँबाट 19 मार्क्सको माध्यमिकमा आउनुपर्छ त्यो मध्ये प्लान्ट हर्मोन प्लान्ट ग्रोथ रेगुलेटर्सबाट क्वेसन एभ्री इयर माध्यमिकमा आउँछ चाहे त्यो एमसीक्यू होस् चाहे त्यो म्याच द कलम होस् ट्रु अर फल्स होस् 2 मार्क होस् 5 मार्कको होस् कुनै न कुनै ठाउँमा तिमीहरूले यो 1.b बाट क्वेसन पाउँछौ र त्यो पाउने क्वेसनहरु मध्येमा मैले अक्जिनबाट अघि भनिहालेँ अर्को क्वेसन रोल अफ प्लान्ट हर्मोन बा ग्रोथ रेगुलेटर्स इन एग्रिकल्चर यो क्वेसन प्राय आइरहन्छ सो मोस्टली
यतिखेर चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि कुन कुन हर्बनले कुन कुन प्लान्टमा प्र्याक्टिकल एप्लिकेसन गर्छ त्यो थाहा हुनुपर्छ। अघि मैले भन्दै थिएँ फर्स्ट अक्जिन याद गरौँ, अक्जिनबाट फ्रुट ग्रोथ, किन प्र्याक्टिकल एप्लिकेसन बारीमा गर्नु पर्यो हामीले। अब फ्रुटलाई ग्रोथ गरौँ भने पार्थिनोकार्पी अक्जिनबाट याद भइहाल्यो, अक्जिनबाट। अर्को रुट ग्रोथको लागि IBA NAA, दिज आर द प्र्याक्टिकल एप्लिकेसन अफ अक्जिन। अब IBA र NA रुट प्रमोटिङमा कसरी प्र्याक्टिकल एप्लिकेसन हुन्छ भन्दाखेरि इट हेल्प्स इन रुटिङ अफ कटिङ्स। जब हामीले प्लान्टलाई प्रोपागेट गर्छौँ, कटिङ कलम काट्छौँ, त्यो कलम काटेको भागमा चाहिँ यदि हामीले कुनै पनि अक्जिन IBA और NAA यदि युज गर्यो भने इट हेल्प्स इन अर्ली रुटिङ, इट हेल्प्स इन अर्ली रुटिङ। यो एउटा भनिहालेँ मैले, अक्जिन एउटा पार्थिनोकार्पी फ्रुट डेभलपमेन्ट। अर्को रुटिङ अफ कटिङमा पनि IBA नभए NAA, यसमा IAA युज गर्दा भयो। नम्बर 2 जिबरलिन। यदि कुनै डर्मेन्ट सिड छ त्यो अब अहिले उम्रिनु सक्दैन, तर तपाईँले तत्काल मलाई यसको जर्मिनेसन गर्नु पर्यो भनेपछि हामीले केमा ट्रिटमेन्ट गर्नु पर्यो? GA3, एप्लिकेसन अफ GA3। यदि त्यो सिडमा GA3 एप्लिकेसन गर्यौँ भने we can germinate the seed which are dormant in condition. So apart from this, अक्जिनको चाहिँ यहाँ धेरै भूमिका हामीले देख्दैछौँ। कोही बेला अलग्गै अक्जिनको एकपल्ट माध्यमिकमा क्वेसन पनि आएको थियो, वाट इज द रोल अफ अक्जिन इन एग्रिकल्चर, प्र्याक्टिकल एप्लिकेसन अफ अक्जिन इन एग्रिकल्चर, यसरी क्वेसन हामी पाउँछौँ। र मोस्टली किनभने अक्जिन दे आर रुट प्रमोटिङ गर्नु सक्छ, त्यति मात्रै नभएर पार्थिनोकार्पीमा यही आयो। र अझै यसमा के आउँछ भन्दाखेरि मोस्ट अफ द अक्जिन, अब फुल भक्कु फुल्यो भने त फल बेसी लाग्दैन नि, त्यो फुललाई छाँट्नु पर्यो नि। छाँट्नुलाई के भन्यौँ? थिनिङ अफ ब्लोजम्स, फ्लावर जुन छ त्यसलाई वी हेभ टु थिन आउट दि फ्लावर्स। सो यदि कम्ती फुल भयो भने त्यहाँ फल पनि राम्रो लाग्छ, त्यो सबैलाई थाहा छ। र यदि हामीलाई त्यो फुल झार्न मन छ, थिन गर्नु मन छ भने वी क्यान युज द अक्जिन, द्याट इज IAA NAA युज गरेर हामीले वी क्यान थिन द फ्लावर्स, ब्लोजम्सलाई हामीले थिन गरेर फ्रुट प्रोडक्सन बढाउन सक्छौँ। त्यसरी नै अब झार्ने काम यसले गर्दैछ भने इम्याच्योर फ्रुट्सहरू, कतिवटा रुखमा इम्याच्योर फ्रुट्सहरू हुन्छ, नपाकेको काँचो कलिलोहरू छ वा लिप्सहरू छ, त्यसलाई पनि झार्ने काम अक्जिनले गर्छ। यो व्यापक रूपमा अहिले भारतवर्ष विश्वमा नै एकदम अक्जिनको पुरा एप्लिकेसन छ इन एग्रिकल्चर। जिबरलिन मोस्टली फर सिड ट्रिटमेन्ट, यदि कुनै सिडलाई डर्मेन्ट छ भने त्यसलाई तत्काल जर्मिनेसन गराउनु छ भने जिबरलिन। र रह्यो साइटोकाइनिनको चाहिँ के छ रोल भन्दाखेरि मोस्ट अफ द साइटोकाइनिन इज युज्ड इन माइक्रोप्रोपागेसन भनेको टिस्यु कल्चरमा। आर्टिफिसियली यदि हामीले प्लान्ट ग्रोथ गर्नु छौँ भने त्यहाँ पनि न्युट्रिएन्टको दरकार पर्छ। र त्यतिखेर चाहिँ मोस्टली साइटोकाइनिन लाइक बेन्जाल एडिनाइन प्युराइनहरू जस्तो कम्पाउन्ड साइटोकाइनिनको युज गरेर हामीले आर्टिफिसियली इन ल्याबोरेटरी कन्डिसनमा जब हामीले प्लान्ट ग्रो गर्छौँ त्यतिखेर साइटोकाइनिनको मुख्य भूमिका रहन्छ। र अझै अक्जिनमा ध्यान दिनुपर्ने कुराहरू अरू के छ भन्दाखेरि आर्टिफिसियल अक्जिनहरूमा अर्को छ 2,4-D, अघि मैले अगाडि पनि लेखेको थिएँ। 2,4-D भनेको डाइक्लोरोफिनोअक्सी एसिटिक एसिड। यो एउटा अक्जिन हो, तर यसले चाहिँ प्र्याक्टिकल एप्लिकेसन चाहिँ केमा युज हुन्छ भन्दाखेरि चाहिँ इट हेल्प्स इन किलिङ अफ विड्स।
अनवान्टेड प्लान्ट्सहरू यदि कुनै पनि क्रप हामीले सपोज एउटा धान लगाएको छौँ वा कुनै पनि क्रप लगाएको छौँ, त्यहाँ यदि अनवान्टेड प्लान्ट, त्यो धानभन्दा अरू चिज कुनै प्लान्ट यदि आयो, अनवान्टेड प्लान्ट आयो भने त्यसलाई मार्ने, सिम्पल भाषामा भन्दा घाँस मार्ने दबाई भनेर हामी जुन चिन्छौँ, द्याट इज 2,4-D. 2,4-D इज युज फर किलिङ दि हर्ब्स. यसलाई हर्बिसाइड्सको रूपमा पनि चिनिन्छौँ वा विडिसाइड्सको रूपमा पनि चिनिन्छौँ. दिस इज द आर्टिफिसियल अक्सिन we can use in the field of agriculture. So these are the all application of auxins and other hormones in practical application in day-to-day life. So this is the very much important question. Mostly एक वर्ष आएन भने अर्को वर्ष आउने क्वेसन चाहिँ यो हो. र अब ध्यान दिने अरू कुराहरू के छ भन्दाखेरि यो च्याप्टरमा MCQ को एक दुईवटा क्वेसनहरू म बिस्तारै भन्दै जाँदैछु. यो नानीहरूले नोट डाउन पनि गर्न सक्छौ किन मोस्ट अफ द बुक्समा यो पाउँदैनौ, किनभने बुक्स डिफ्रेन्ट टाइपको मैले देख्दै थिएँ डिफ्रेन्ट स्कुलमा. यो जब हामीले हर्मोन पढ्छौँ त्यो हर्मोन सपोज अक्सिन भन्ने बित्तिकै फर्स्ट आइसोलेटेड प्लान्ट हर्मोन मैले अघि नै भनिहालेँ. सो कुन चाहिँ एमाइनो एसिड्सबाट अक्सिन आइसोलेट गर्यो भन्दाखेरि यस्तो क्वेसनहरू पनि आउन सक्छ. त्यो एमाइनो एसिड्सको नाम चाहिँ हो ट्रिप्टोफेन. दिस इज द नेम अफ एमाइनो एसिड्स फ्रम वेयर द अक्सिन इज आइसोलेटेड, माने सिन्थेसाइज हुन्छ. कुन चाहिँ एमाइनो एसिड्स भन्दाखेरि ट्रिप्टोफेनबाट. सो लाइकवाइज अझै क्वेसन आउनु सक्ला, नेम द एसिडिक प्लान्ट हर्मोन भनेर आयो भने एसिडिक कुन चाहिँ हो? GA3 अक्सिन. यो दुईटा हर्मोन दिज आर एसिडिक इन नेचर. दिस GA3 एन्ड अक्सिन आर एसिडिक इन नेचर. सो व्हाट अबाउट द साइटोकाइनिन? What about cytokinin? These are alkaline in nature. भनेपछि त साइटोकाइनिन त एकदम उपयोगी भयो. र यसैबाट नै एउटा बुकमा पनि लेखेको छ तिमीहरूको कि साइटोकाइनिन इज अल्सो प्रेजेन्ट इन कोकोनट वाटर. कोकोनट वाटरमा पनि हामीले साइटोकाइनिन पाउँछौँ. यसैले नै यो अल्कालाइन इन नेचर भएको कारणले गर्दा नै कोकोनट वाटर व्यापक रूपमा मानिसहरूले खाने गर्छौँ कि यसले पेट शीतल गर्छ भनेर. यसको गुण जुन छ त्यो गुण चाहिँ के कारणले भएको रहेछ? बिकज द साइटोकाइनिन इज अल्कालाइन इन नेचर. द्याट्स वाइ कोकोनट वाटर कन्जम्सन पनि त्यहाँबाट नै सुरु भएको. एसिडिक भएर खाने थिएन, अल्कालाइन छ, पेट शीतल गर्छ यसले, हाम्रो बडीको जुन pH ब्यालेन्स गराउँछ यसले. सो द्याट्स वाइ साइटोकाइनिन. यो पनि मोस्टली याद गर. नेम द हर्मोन विच आर प्रेजेन्ट इन कोकोनट वाटर भनेर क्वेसन आइरहन्छ. द्याट इज साइटोकाइनिन. सो थ्याङ्क यू भेरी मच. र आजको लेसनलाई यति नै. फेरि पूर्ण अर्को लेसन लिएर आउने छु. धन्यवाद.